सबैलाई ख्रिस्टको प्रेमी नाममा जय मसीह। छोटो प्रार्थना गर्दछु। हाम्रा तिनी महान विश्वसयोग्य सामर्थिनी जीवित परमेश्वर पिता, तपाईँ स्वर्ग पृथ्वीका मालिक, सारा सृष्टिका कर्ता परमेश्वर, तपाईँको सामर्थ्य नाउँ, तपाईँको विश्वासयोग्य नामको अघि आउँछौँ। तपाईँले फेरि पनि हामीलाई यो सुन्दर समय तपाईँले दिनुभएको छ प्रभु। हामीलाई कसरी यो अनलाइनबाट विभिन्न जग्गा विभिन्न ठाउँबाट आफ्ना प्रियहरूसँग यसरी सङ्गति गर्ने यसो अवसर मौका तपाईँले दिइरहनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद छौँ। चारैतिर लकडाउन भए तापनि, विभिन्न प्रकारका स्थिति, विभिन्न प्रकारका वातावरण भए तापनि हामीलाई तपाईँको प्रियहरूसँग जहीँ त्यहीँ यसरी सङ्गति गर्ने सो अवसर मौका तपाईँले दिनुभएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। आज फेरि पनि आजको यो समय तपाईँले दिनुभयो। हामीले आज ती हाम्रा भाइ बहिनीहरूसँग मिलिकन यो रहेको यस्तो छलाई पनि समयको पुराइमा बचाउनु भयो, जीवन दिनुभयो। कसरी अद्भुत ढङ्गले तपाईँको महान अनुग्रहबाट यो जीवन पाएको कारणले गर्दा आज मसीहमा तपाईँले एउटा साक्षी बनाइकन राख्नुभएको कारणले गर्दा आज मेरो साक्षीलाई वितरण गर्ने, उहाँहरूसँग यसरी बाँडचुँड गर्ने यो समय तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद चाहन्छु। अब मैले कसरी बोल्नुपर्छ म आफै बोलेर त हुन्न प्रभु, तपाईँको आत्माद्वारा मलाई सिकाउने काम गर्नुहोस्। आत्माद्वारा नि तपाईँले मलाई बताउनुहोस् आज तपाईँले जुन काम मेरो जीवनमा गर्नुभयो, अद्भुत काम गर्नुभयो, यो कामलाई मैले उहाँहरूसँग आज सेयरिङ गर्नको लागि त्यसले आत्माको सहायता, आत्माको सामर्थ्य पनि मलाई दिनुहोस्। जबसम्म तपाईँको आत्माले मलाई सिकाउनुहुन्न प्रभु, तर म के पनि भन्न सक्दिनँ। यस कारण प्रभु तपाईँले अभिषिक्त गरिएको त्यो आत्माद्वारा मलाई निस्मरण गराइकन जे कुरो तपाईँले मेरो जीवनमा गरेर जानुभएको छ एउटा साँचो सत्य साक्षी बनाउनका लागि मलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। प्रार्थना छ सबै कुरोको लागि सहायता चाहँदै तपाईँले यो सुन्दर समय तपाईँले दिनुभयो। सबैको लागि अति नै धन्यवादी भन्दै अब यस्तो चला पनि सम्पूर्ण तपाईँको सामर्थ्य हातमा दिइहाल्दै अनुग्रहका दाता प्रेमी प्रभु यीशु ख्रिस्टमा भएको यो तपाईँले दिनुभएको सुन्दर समयको लागि अति नै धन्यवादी भन्दै प्रार्थनालाई धन्यवाद सहित ख्रिस्टको उच्च महिमित नाममा राख्छु पिता, स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल त अब तपाईँहरूको समीपमा म आएको छु है। मेरो गवाई, मेरो साक्षी चाहिँ हुन त अब त्यति साह्रो है तपाईँहरूलाई उत्साह प्रेरणा दिन नसक्ला है। कति प्रकारले अब धेरै प्रकारका परिस्थितिहरूलाई त मैले सामना गर्न परेन है। प्रभुको कतिवटा गवाईहरू यस्तो हुन्छ एकदमै है चासो लाग्दो, एकदमै उत्साह र प्रेरणाको कारण हुन्छ। तर म आफैलाई सोध्छु मेरो त त्यस्तो गवाई साक्षी त छैन है। तर पनि अब परमेश्वरले जो कुरो है हामीलाई एसाया 43को 10 भर्समा भनिएको छ है, तिमीहरू मेरो साक्षी हो। साँच्ची नै आज उहाँले भन्नुभयो तिमीहरू मेरो साक्षी हो, म परमेश्वर हुँ, तिमीहरूका परमेश्वर म नै हुँ, म बिना अरू कोही पनि छैन। यसै कारण परमेश्वरले एउटा जिउँदो परमेश्वरले हामीलाई साक्षी दिएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ हामीलाई एउटा जीवितपनालाई हामीहरूको अघि राखेको कारणले गर्दा हाम्रो जिउँदो परमेश्वर जसबाट हामीले यति ठुलो यो जीवन पायौँ, अद्भुत दया र कृपा पाएको कारणले गर्दा आज फेरि पनि हामीले है जो कुरो प्रभुबाट पाएका छौँ त्यो कुरो चाहिँ तपाईँहरूसँग सेयरिङ गर्न आएको मात्रै हुँ प्रभु है। प्रभुले मलाई सहायता गरेको हुन् है। अनि म पनि यस्तो प्रकारको जीवन थियो है, एउटा ईश्वर रहित है, आशा रहित, कुनै पनि शान्ति आनन्द नभएको सानो बचपनकालमै बित्दै जाँदाखेरि धेरै प्रकारका प्रश्नहरू लिएर मैले बढ्दै थिएँ। धेरै प्रकारका प्रश्नहरू लिएर मैले आफ्नो जवानी जीवनमा बढ्दै जाँदाखेरि है यस्तै प्रकारले जब म एकदमै त्यति बेला 27 एज पुगेँ है। 27 एज पुगेँ। पढाइहरू जति अब मैले जति पढ्न चाहेको थिएँ त्यति पढ्न पनि सकिनँ है, घर परिवारको कारणले गर्दा। हुन त हाम्रो परिवार, मेरो परिवार एकदमै कठोर परिवार है। आफ्नो उसमा सबै कुरोमा उनीहरू कठोर थिए। आफ्नो रीतिरिवाज पुरा गर्नको लागि, आफ्नो सबै प्रकारका कामलाई गर्नको लागि चाहिँ है मेरो आमा बाबा बहुतै कठोर हुनुहुन्थ्यो। त्यस्तै कठोर परिवारमै मैले पनि जन्म लिएँ है। अनि कति प्रकारका कुराहरू गर्दै आउँदै जाँदा पनि पछिबाट जब है आमाको पनि मृत्यु भएर गए, अनि जब आमाको मृत्यु भए पश्चात मलाई अझै धेरै अशान्ति भएर गयो। अझै अशान्ति है, विभिन्न प्रकारका सोचहरू, विभिन्न प्रकारका यस्ता कुराहरू मेरो जीवनमा आउँदै गए है। अनि विभिन्न प्रकारका अवस्थामा है अनि मैले के गर्ने है, मलाई धेरै अशान्ति भएको कारणले गर्दा हुन त मैले सानोमा त्यति साह्रो है मैले यो पिक्चरहरू सिनेमाहरू हेर्ने मेरो आदत पनि थिएन। तर जब पछिबाट मलाई धेरै अशान्ति भए, धेरै प्रकारका है अशान्ति मनमा हुँदाखेरि चाहिँ मैले उपन्यास पढ्न सुरु गरेँ है। उपन्यास धेरै पढ्न थालेँ। त्यति बेला मैले स्कुल पनि छोडिसकेको थिएँ अनि धेरै उपन्यासहरू पढ्न थालेँ। उपन्यासमा यति साह्रो समय मैले यो खेर पाल्थेँ है। अनि मेरा आमा बाबाले पनि बाबा हुनुहुन्थ्यो त्यति बेला,
बाबाले बहुत स्ट्रिक्ट गर्नुहुन्थ्यो, यसरी नपढ्नु नपढ्नु भन्नुहुन्थ्यो है। तर म चाहिँ राति 3 बजी रातिसम्म बत्ती बाल्यो भने बाबाले देख्छ भने सानो बत्ती बालेर ओछ्यानको सिरानमा राखेर मैले उपन्यासहरू पढ्ने गर्थेँ। त्यो चाहिँ सबै मेरो हृदयमा भएको अशान्तिको कारण है, मेरो हृदयमा भएको अतृप्तिको कारण मेरो हृदयले चाहिँ के खोज्दो रहेछ, एउटा तृप्तिपना, एउटा शान्ति खोज्दो रहेछ मेरो हृदयले। तर त्यही मेरो हृदयमा चाहिँ त्यो शान्ति र तृप्ति, एउटा तृष्णा मिटाउने कुनै पनि कुरा नपाएको कारणले गर्दा चाहिँ मलाई त्यस्तो प्रकारको चाहिँ अशान्ति भएको कारणले गर्दा त्यो कुराहरू खोज्दो रहेछ मेरो है मनले चाहिँ। अनि म त्यस्तै गरेर उपन्यासहरू पढ्दै पिक्चरहरूमा एकदमै लत लाग्यो, पिक्चरहरू हेर्ने है। यस्तो प्रकारले म हुँदै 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 गएँ अब जवानी जीवन है। आज त्यस्तै प्रकारले घर परिवारमा सबै दिदीहरू बिहा भएर जाँदाखेरि घरलाई सम्हाल्नु पर्यो मैले, आमा बाबा वृद्ध अवस्थामा है सम्हाल्दै जाँदाखेरि आमा 1974 मा आमा बित्नुभयो है। आमा बित्नुभयो। आज हुन त लास्ट अन्तिम अवस्थामा मृत्युको घडीमा मेरो आमाले पनि परमेश्वरको वचन चाहिँ सुन्नु भएछ मेरो दिदी र भेनाजुबाट है। मेरो दिदी र भेनाजु चाहिँ हो, उहाँसँग मैले बसेर 1 वर्ष बसेको है। बस्दाखेरि उहाँसँग बस्दाखेरि उनीहरू क्रिस्चियन, मेरो दिदी चाहिँ, मेरो माइली दिदी चाहिँ अब क्रिस्चियन पनि अनि साथै अब तामाङ परिवारमा बिहा गरेको कारणले गर्दा आमाले चाहिँ धेरै प्रकारको उहाँले एभोइड गर्नुभयो, घरमा आउन नदिने है त्यस्तो प्रकारले। तर पनि पछिबाट चाहिँ बाबा चाहिँ बहुत प्रेमी हुनुहुन्थ्यो छोराछोरीको लागि। अनि बाबाले चाहिँ कोरो गर्दाखेरि चाहिँ पछि दिदी भेनाजु घरमा आउनुभयो, भेटघाट भए है। त्यति बेला चाहिँ दिदी आउँदाखेरि अन्त मलाई पनि अब दाजुहरू ट्रान्सफर भएर गइहाले, त हामीसँग बसेर पढ्नु भनेर मलाई लिएर जानुभयो है। त्यसको अगाडि चाहिँ आउँदाखेरि दिदीले एउटा गीत चाहिँ गाइरहनुहुन्थ्यो। त्यो गीतको प्रश्न मेरो मनमा थियो, म हुँ एउटा रित्तो भाँडो फुस्रो माटोले बनेको, काटी छटी पिटी कुटी परमेश्वरको योग्य बनाउनु भयो, तपाईँको योग्य बनाउनु। यो गीतहरू दिदीले गीत गाएर सिकाएको थियो मलाई है। अनि म गीत गाउँथ्यो तर यसको अर्थ केही पनि बुझ्दिनँ थिएँ। तर प्रश्न हुन्थ्यो कस्तो खालको म हुँ एउटा माटो है रित्तो भाँडो अनि काटी छाटी बनाएको, के हो, कसले भनेको, किन भनेको, यो प्रश्नहरू चाहिँ मेरो मनमा भइरहन्थ्यो। अनि जब म एकान्तमा हुन्थेँ यो गीत चाहिँ म गाइरहन्थेँ, यो गीत गाइरहन्थेँ। यसरी गाउँदै गाउँदै जाँदै थिएँ, यो गीतको अर्थ बुझ्नु मन लाग्थ्यो है। तर पनि मैले दिदीहरूलाई चाहिँ कुरा सोधिनँ है। तर पछिहरू उहाँबाट गएर अन्त म पनि गएँ दिदीहरूसँग बस्दाखेरि, बसेर मैले पढ्न थालेँ है। पढ्न थाल्दाखेरि उनीहरू रोमन क्याथोलिक रहेछ। मैले त्यति बेलासम्म क्रिस्चियन भन्ने कुरो चाहिँ के हो मलाई थाहा पनि थिएन है। त्यति बेला चाहिँ मेरो दिदी भेनाजु चाहिँ रोमन क्याथोलिक हुनुहुँदो रहेछ, रोमन क्याथोलिक परिवार हुँदो रहेछ है। उहाँको सबै परिवार कालिम्पोङकै हुनुहुन्छ भेनाजु है। अनि रोमन क्याथोलिक भएको खण्डमा अनि म उहाँसँग बसेर पढ्थेँ। तर के हो उनीहरू क्रिस्चियन भएको, न त बाइबल पढ्नुहुन्थ्यो न त केही। भेनाजु एकदमै अब कति प्रकारका स्वभावहरू राम्रो थिएन है। आज परिवर्तन थिएन, ड्रिङ्क्स गर्ने जुवा सबै खेल्ने, दिदी भेनाजु झगडा परिरहने है। त्यस्तो कुराहरू चाहिँ मैले देखिरहेको थिएँ। अनि उनीहरू चर्च पनि जानुहुन्न थियो, त्यस्तै प्रकारको वातावरण थियो है। अनि त्यस्तो प्रकारले चाहिँ पछि म 1 वर्ष मात्रै उहाँहरूसँग बसेर मेरो पढाइ पनि मैले एकदम पुरा गर्न सकिनँ। घरमा आमा बाबा मात्रै भएको खण्डमा मैले पढाइ छोडेर आएँ है। आएर घरमा बस्दा रहँदा बस्दा पछि 74 मा चाहिँ मेरो दिदी भेनाजु चाहिँ ट्रान्सफर भएर उहाँ थिम्पू भुटानमा जानुभएको थियो, जो भुटानको क्यापिटल हो थिम्पू है। उहाँ चाहिँ ट्रान्सफर भएर जानुभएको थियो। अनि उहाँ जाँदाखेरि चाहिँ दिदी भेनाजु पछि आए 74 मा आउनुभयो। त्यति बेला चाहिँ है मेरो भाइ पनि उहाँहरू साथमा बसेर थिम्पू भुटानमै पढ्थ्यो। त्यति बेला भाइलाई लिएर आउनुभयो। लिएर आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ आमा अलिकति सिकिस्त हुनुहुन्थ्यो, आमालाई सास बढ्ने बिमार थियो। अनि म चाहिँ राति बेलुका त बसेर खानापिना खानापिना बनाउँदै थिएँ। त्यति बेला चाहिँ दिदी भेनाजु चाहिँ आमासँग बसेर भेनाजुले चाहिँ त्यति बेला वचन सुनाउनु भएछ आमालाई, वचन परमेश्वरको विषयमा चाहिँ बताउनु भएछ है। अनि त्यति बेला आमाले चाहिँ भन्नुभयो अरे अब यो बुढेसकालमा यतिको समय कति राम्रो कुरा सुनाउनु भयो तपाईँहरूले, तर अब यो बुढेसकालमा यतिको समयमा तपाईँहरूले सुनाउनु भयो, अब कसरी चाहिँ यो कुरालाई चाहिँ मैले उयो गर्न सक्छु र त, अब त मेरो अन्तिम समय पनि भएको छ, अब यो कुरालाई विश्वास गरेर मैले कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ भेनाजुले भन्नुहुन्छ अलिकति आज तपाईँले विश्वास गर्नुभयो भने प्रभुलाई पाउनुभयो भने साँचो शान्ति पाउनुहुन्छ, मृत्यु पश्चात पनि जाने बाटो चाहिँ स्वर्ग हो भनेर यसरी बताउनु भएछ। मलाई पनि थाहा थिएन दिदी भेनाजुको जीवनमा परिवर्तन भएको छ, अर्कै प्रकारले उहाँले परमेश्वरलाई पाइसकेको छ भनेर मलाई थाहा थिएन है। तब त्यति बेला चाहिँ अन्त पछिबाट चाहिँ दिदीले भन्नुभयो है, त्यही राति बिहान 3 बजीतिर चाहिँ आमाको देहान्त भयो है। त्यही राति जनवरीको महिना थियो 74 मा है। त्यही राति बिहान 3 बजी चाहिँ आमाको देहान्त भयो।
अनि त्यतिकै आमा बितेपछि अनि पछिबाट दिदी भेनाजु पनि फर्केर जानुभयो है। तर जाने बेलामा चाहिँ भेनाजुले चाहिँ भन्नुभयो है, आमाले त वचन राम्रोसँग सुनौँ, हामी अलिकति अगाडि आएको भए त सायद आमाले विश्वास गर्नुहुन्थ्यो होला भनेर भन्नुभयो। उहाँहरू त्यतिकै फर्केर जानुभयो। अनि त्यति फर्केर गएपछि त म अब बगान एउटा डुवर्समा म जन्मेको है, डुवर्समा जन्मेको बगान चिया बगानमा है, मेरो आमाले चिया बगानमा काम गर्नुहुन्थ्यो। त्यो काम चाहिँ मैले पाएँ है, मैले काम गर्नु थालेँ। त बगानमा चाहिँ मेरो यस्तो प्रकारको ह्याबिटहरू थिए, अरूलाई हँसाउने, जोक्स गर्ने है, उपन्यास पढेर उपन्यासको कथाहरू भन्ने, त्यस्तो प्रकारका मेरो स्वभावहरू थियो। अनि सबै बगानका साथीहरू चाहिँ आज उनीहरूले चाहिँ मलाई उपन्यास खोजी ल्याएर दिने है। अनि बगानमै एउटा छायामा बसेर म उपन्यास पढ्थेँ। अनि उपन्यास चाहिँ उहाँहरूलाई मैले यस्तो प्रकारले भन्थेँ, जसरी पिक्चर हेर्दाखेरि पिक्चरको सबै कुरो हुन्छ, अब सबै कुरो अब उपन्यासमा एउटा कुरा नछोडिकन मैले उहाँलाई बताउने गर्थेँ। अन्त त्यस्तै प्रकारले बगानको काम मैले बगानको काम त अब पत्ती टिप्नु केही गर्नु त पर्दैन थियो, साथीहरू पत्ती टिपेर दिन्थ्यो, ओजन गरिदिन्थ्यो है। त्यो किराहरूलाई देख्दा जुगाहरूलाई देख्दा बहुत डराउने है। त्यस्तो गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यस्तो भयो, गर्दै बगानको काम गर्दै गएँ है। पछिबाट अन्त बगानको काम गर्दा मेरो माइला दाजु चाहिँ भुटानमै सेटल हुनुभएको थियो है, भुटानमै सेटल हुनुभएको थियो। उहाँको भुटानको सिटिजन थियो। त्यति बेला उहाँहरूको सिटिजन हुँदाखेरि चाहिँ मेरो माइला दाजुले चाहिँ मेरो पनि सिटिजन र मेरो भाइको, मेरो बाबाको पनि भुटानको सिटिजन गराइदिनु भएको थियो। उही भुटानको उयो थियो मेरो। यस कारण पछिबाट चाहिँ दाजुले भन्नुभयो, अब होस् बाबा पनि यतै ल्याउँछु, तँ पनि आउनु होस्, बगानको काम छोड्दै नबस् बगानमा भनेर भन्नुभयो। अनि त्यति बेला चाहिँ मैले मेरो बगानको नाम मेरो दिदीको छोरालाई दिएर घरद्वार सबै जग्गा, मेरो गुवा बगानहरू थियो मेरो नाममा है। ठुलो दाजु पनि हुनुहुन्थ्यो, ठुलो दाजुलाई उसको हिस्सा बाँडिदिएको थियो, मेरो हिस्सा मेरै थियो है। अनि मेरो हिस्सा चाहिँ मेरो ठुलो दिदीको छोरालाई सबै जिम्मा दिएर, ठुलो दिदीको छोरालाई सबै जिम्मा दिएर चाहिँ म भुटान गएँ। भुटानमा गएर अन्त दाजुहरूसँग बस्न लागेँ। अन्त पछि बस्दा मैले दाजुलाई भने कि दाजु म केही न केही एउटा सानोतिनो दोकानतिर यस्तो केही कम्पनीतिर म काम गर्छु नि, काम गरेर रहन्छु भन्दाखेरि दाजुले के काम गर्छस्, पर्दैन त अब यत्रो यहाँ बगान हाम्रो खेतीबारी छ, किन गर्छस्, घरमै बस भन्दाखेरि पछि त्यतिकै रहँदाखेरि र पनि मैले दाजुलाई भने होइन म गर्छु। त पछिबाट अनि म भुटान फुन्चुलिङमा आएँ। हाम्रो गाउँ चाहिँ एउटा साम्ची छेउमा थियो भुटान, घुमाउने भुटान भन्थ्यो, त्यो जग्गामा हामी बसेको। अनि पछिबाट चाहिँ के अरे फुन्चुलिङ भुटानमा आएँ। फुन्चुलिङमा भुटानमा आयो, धेरै साथीहरू थियो। टाइपिङ स्कुल सिकौँ हामी, टाइपिङ टाइप सिक्नु भनेर हामी टाइपिङ स्कुलमा लाग्यौँ है, पैसा तिरेर गर्नु पर्थ्यो। त्यसै गर्दा टाइपिङ स्कुलमा मैले पनि गर्दै यस्तै 3 महिना जस्तो भएको थियो होला। त्यति बेला चाहिँ एउटा दृश्य हामीले देख्यौँ है। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि अब भुटानको गेट, अनि भुटानको गेटदेखि यता चाहिँ जयगाउँ भन्छ, जयगाउँदेखि पुरा मान्छेहरू ग्रुप आएको गीत गाउँदै आउँदैछ है। हामी चाहिँ भुटानको गेट छेउमै आइपुगेको थियौँ। त्यहीँ उभिएर हामीले हेऱ्यौँ कहाँबाट आएको यत्रो मान्छे, के गीत गाएको, किन गीत गाएको, यस्तो के हो भन्दै आएको भनेर हामी उभिएर हेर्न लाग्यौँ। हेर्दा त त्यो ग्रुपमा त भरे मेरो दिदी भेनाजु पनि हुनुहुँदैछ। दिदी भेनाजु पनि छ। म त छक्कै परेँ। अनि गएर भेटेँ, दिदी भेनाजुलाई भेटेँ। अन्त अरे तपाईँहरू कहाँबाट, किन, कसरी यस्तो गरेको भन्दाखेरि त्यति बेला चाहिँ भेनाजुले भन्नुभयो, होइन माम्रेमा यहाँ यो मङ्गलबारीमा हाम्रो चर्च छ, माम्रे चर्च छ, त्यहाँ चाहिँ स्पेसल मिटिङ थियो। अन्त स्पेसल मिटिङ हुँदाहुँदै यो प्रचार पनि राखेको, यो चाहिँ प्रचार हो, प्रभु यीशु ख्रिस्टको प्रिचिङ हो। प्रिचिङ गर्दै हामी आएको, स्तुति गाउँदै परमेश्वरको वचनहरू बाँड्दै आएको भनेर भन्नुभयो मेरो भेनाजुले है। अनि अन्त म त के हो के अत्तानपत्त केही बुझिनँ त्यति बेला है। र पनि भेनाजु तिमी चाहिँ के गर्दैछौ यहाँ भन्दाखेरि म चाहिँ टाइपिङ स्कुलमा छु, टाइप सिक्दैछु भन्दा अन्त तिम्रो त सिटिजन छ, भुटानमा आऊ न, थिम्पूमा आऊ न, तिमी त फ्री गर्नु पाउँछौ त टाइप, किन पैसा तिरेर यहाँ गर्दैछौ भनेर भन्नुभयो। ल पछि कोसिस गर्छु आउने भनेर भने है। अनि त्यति बेला चाहिँ भेनाजुले मलाई एउटा ट्र्याक्स दिनुभयो, यो राम्रोसँग पढ्नु ल, यो राम्रो कुरा छ, यो चाहिँ प्रभु यीशु मसीहको विषयमा छ, तिमीले राम्रो पढ्नु भनेर भन्नुभयो। त्यसरी हातमा समातेर त्यतिकै म त्यो हात कहिले कहाँ फ्याँकिदिएँ त्यो पनि थाहा भएन। त्यो पढिनँ, के थियो त्यसमा मैले पढिनँ पनि। त्यतिकै अन्त हामी आयौँ। पछिबाट अन्त मैले मेरो दाजुलाई खबर पठाएँ, दाजु यस्तो थिम्पू भुटानमा त टाइपिङ स्कुल रहेछ, त्यहाँ फ्री हुँदो रहेछ, म त्यहाँ जान्छु भन्दाखेरि दाजुले भन्नुभयो जाँदैन, थिम्पू जाँदैन, त्यहाँ दिदी भेनाजु क्रिस्चियन छ, क्रिस्चियनहरू उनीहरू क्रिस्चियन बनाउँछ, तँलाई पनि जानु हुँदैन भनेर भन्नुभयो है। त्यति बेला चाहिँ अन्त मैले दाजुलाई भने होइन दाजु, म क्रिस्चियन त कहिले पनि हुँदैन, मलाई मन पर्दैन क्रिस्चियन हुनु, क्रिस्चियन भनेको कुरा त मलाई मन पर्दैन, म हुँदिनँ दाजु, तपाईँले मलाई विश्वास गर्नुहोस् न भन्दाखेरि दाजुले पठाइदिनु भएको थिएन। तर पनि पछि मैले कोसिस गर्दा दाजुले ठिक छ जा, तर त्यो क्रिस्चियन चाहिँ हुनु पाउँदैनस् भनेर भन्नुभयो है। अनि म त्यति बेला चाहिँ थिम्पू गएँ। थिम्पू गएर चाहिँ जब मेरो दिदी भेनाजुको घरमा गएँ, पहिले म फुन्चुलिङमा हुँदा त 1 वर्ष दिदी भेनाजुसँग बसेको है। बस्दाखेरि चाहिँ
त्यति बेला दिदी बेनाजुको हालत सबै मैले देखेको, उहाँहरूको अवस्था है, घरमा अशान्ति है, सबै कुरो देखेको। तर जब म थिम्पू गएँ, थिम्पूमा उहाँ के अरे पिएनटीमा काम गर्नुहुन्थ्यो, पोस्ट अफिसमा। अनि उहाँको क्वार्टरमा है म गएँ है। त्यहाँ जाँदा त मलाई अचम्बित भएँ। त्यो घर, त्यो वातावरण देख्दाखेरि, उहाँहरूको सबै प्रकारका बदलावहरू देख्दाखेरि म छक्कै परेँ है। अरे कस्तो प्रकारको भयो, किन होला भन्दा नानीहरू यति साह्रो राम्रो कि त्यो घरमा टिभी पनि थिएन, केही थिएन है। बिहान बेलुका बेनाजुले सेवा गर्नुहुन्थ्यो, तर म कहिले पनि सेवामा बसिनँ, कहिले पनि सेवामा मलाई बोलाउनुहुन्थ्यो, तर म कहिले पनि बसिनँ। म त एउटा अठोट गरेर गएको थिएँ कि म क्रिस्चियनै हुँदिनँ, यिनीहरूको कुरै सुन्दिनँ भनेर म एउटा अठोट गरेर गएको थिएँ। अन्त मैले उनीहरूको कुरै मैले सुन्नै मान्दिनँ थिएँ। त्यसै एक्लै बसेँ। बस्दै बस्दै जाँदाखेरि अन्त पछिबाट चाहिँ यस्तो भयो, दिदीले कतिचोटि मलाई सेवा जाउँ भन्थ्यो, सन्डेको दिन पनि म जाँदिनँ थिएँ, सन्डे सेवा जाँदिनँ थिएँ, घरमै बस्थेँ, उहाँहरू जानुहुन्थ्यो। अनि नानीहरू यति साह्रो त अब म त एकदम यस्तो लत है, उपन्यास पढ्ने लत, पिक्चर हेर्ने त्यस्तो लत लागिसकेको मान्छे है। त्यहाँ बस्दा त एकदम मलाई त उयो भयो है। अनि एक दिन चाहिँ हाट बजार जाँदाखेरि चाहिँ मैले पिक्चर हल देखेँ त्यहाँ है। पिक्चर हल देख्दाखेरि चाहिँ मैले मेरो दिदीको ठुलो छोरालाई भने, हेर्दा साइमन त्यहाँ पिक्चर हल रहेछ, मलाई त कति पिक्चर हेर्नु मन लागेको छ, जाउँ न आज पिक्चर हेरौँ ल भन्दाखेरि साइमनले, त्यहाँ मेरो दिदीको ठुलो छोराले भन्यो, अबे आन्टी पिक्चरको कुरा गर्नु हुँदैन, पिक्चर हेऱ्यो भने त नरकमा पो जान्छ त, त्यस्तो हेर्नु हुँदैन, हामी त पिक्चर हेर्दैन त हामी भनेर भने। कस्तो खालको रहेछ है यिनीहरू। अन्त फेरि मेरो कति खैनी खाने आदत थियो, त्यो खैनी खाने आदत है त्यहाँ त छैन, खैनी सैनी केही छैन है। त्यस्तो गर्दै गर्दै अब त्यहाँ बसेँ है। त्यसो गर्दै बस्दै गर्दाखेरि एक दिन चाहिँ यस्तो भयो, दिदी बेनाजुको घरमा, यो अब अहिले सोच्दाखेरि चाहिँ कटेज मिटिङ है, कटेज मिटिङ रहेछ, धेरै विश्वासीहरू आयो। अनि सबै विश्वासीहरूलाई बिहानदेखि दिदीले सबै खानापिना, मैले पनि साथ दिएँ, खानापिना बनाउनु, सबै कुरो सहायता दिँदै गएँ। अनि पछिबाट चाहिँ जब सेवा सुरु भयो, सेवा सुरु हुने साथै फर्स्टमा एउटा गीत गायो उनीहरूले। यो गीत चाहिँ के थियो भन्दाखेरि, यो गीतको बोल चाहिँ के थियो भन्दा, गेसा मनीमा पापीको हातमा सुम्पे प्रभुले आफैलाई पाठोको रूपमा है बलिदान हुनको लागि, यो गीत गायो। यो गीत गाउँदाखेरि म त अचम्मरी सुनिरहेँ त्यो गीत चाहिँ। बाहिर म सेवामा बसिनँ, बाहिर किचनको ढोकामा बसेर मैले सुनिरहेँ त्यो गीत। सुनिरहँदाखेरि त यो गीतको हरेक शब्द त यस्तो प्रकारको शब्दहरू रहेछ है। प्रभु यीशु ख्रीष्ट कल्भरी क्रुसमा गएको, उहाँले दुःख सहेको, चुपचाप चुपचाप सबै कष्टहरू सहेको है, पिलातसको महलमा कुटिएको, पिटिएको, कोरा लगाएको है, उनलाई थुकेको है, उनलाई यस्तो प्रकारको अवस्थामा त्यो सबै सुन्दै सुन्दै जाँदा म अचानक के भयो, मेरो हृदय यति साह्रो टुटेर आयो, म रुन लागेँ है। रुन लागेँ, एकदम आँसु बगेर आउँछ, आँसु थाम्न सक्दिनँ, हृदयबाट रुनु मन लाग्छ है। त्यसो गर्दै गर्दै जाँदाखेरि अनि उहाँले गीत गाइसक्यो, सेवा भयो, म त एकोहोरो लागेर सोच्न थाल्यो त्यो गीतको विषयमा है। त्यति बेला चाहिँ मेरो दिदीको छोरा आयो, के भयो आन्टी तपाईँ किन रुको, जाउँ न सेवामा बसौँ भनेर भने। म सेवामा बस्दिनँ, अन्त किन रुको, त्यसै हो भने मैले है। त्यसै गरेँ। त्यसो गर्दै गर्दै त्यो गीतले चाहिँ मलाई, मेरो हृदय चाहिँ एकदमै खलबलायो है। त्यो गीत चाहिँ के हो मलाई धेरै बुझ्नु मन लाग्यो, अझै पनि यो कुरालाई बुझ्नुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो के अरे गीतलाई चाहिँ मैले एकदम मनमा राख्दै गएँ है, मनमा राख्दै गरेँ। अन्त पछिबाट चाहिँ एक दिन चाहिँ मैले त्यो चाहिँ अब जुलाईको कति थियो, यस्तै 10-12 तारिक थियो होला, 1985 को कुरा हो है। अनि त्यति बेला चाहिँ अन्त दिदीलाई मैले एक दिन चाहिँ भेनाजुसन ड्युटी जानुभएको थियो, अनि नानीहरू पनि सबै स्कुलमा गयो। अनि दिउँसो बसेर चाहिँ दिदीलाई भने, त अच्छा दिदी तपाईँहरूको चाहिँ जीवन चाहिँ किन यस्तो भयो, पहिले त यस्तो थियो नि, तपाईँहरू क्रिस्चियन लडाइँ गर्थ्यो, झगडा गर्थ्यो, तर अहिले तपाईँहरूको लडाइँ छैन, झगडा छैन, किन त्यो तपाईँले सबै कुरो गहना लाउनुहुन्थ्यो पहिले त, अहिले त केही पनि लाउनुहुन्न, किन, के भयो, कस्तो प्रकारले हो भनेर मैले सोध्न थालेँ दिदीलाई। त्यति बेला चाहिँ दिदीले भन्नुभयो, म यो पनि तँलाई पनि म बताउनु मन इच्छा थियो, ठिकै छ तैँले नि क्वेसन गरिस्, अब म तँलाई धेरै कुरा म बताउँछु ल, तँलाई राम्रोसँग सुन है भनेर भन्नुभयो दिदीले है। अनि दिदीले भन्नुभयो, हेर मान्छे जाति चाहिँ पापी हो, पापमा भएको कारणले गर्दा अशान्ति छ, मान्छेलाई शान्ति छैन है। अनि धेरै प्रकारको अधर्म हाम्रो हृदयमा भित्र छ। अन्त मैले भने, कसरी मान्छे जाति चाहिँ पापी हुन्छ त, म त सोच्दै त मैले त अब धर्म कर्म राम्रो, मैले बाबुआमाको सेवा पनि गरेको, मैले बाबुआमाको अब धर्मशास्त्रमा भएको कुराहरू भन्छ, बाबुआमाको सेवा गर्नु नि ठुलो धर्म हो, मैले त बाबुआमाको सेवा गरेँ। अन्तमा बाबा पनि मेरो काखमा मृत्यु भयो, आमाको पनि सेवा गर्दा गर्दै मृत्यु भएर गए। अनि मैले विवाह पनि गरिनँ मेरो आमा बाबुको कारण भने, आज म त धर्मी हो, म कसरी पापी भन्न सक्छु र आफैलाई भन्दाखेरि दिदीले हेर तैँले त्यो कुरा बुझेको छैनस्, यस कारण बाइबल लिएर आउनुभयो दिदीले। अनि बाइबल चाहिँ पल्टाउनु भयो है, मर्कुस 7:20-21-22-23 पदलाई पढ्नु भयो दिदीले। अनि त्यहाँ पढेका पापका लिस्टहरू त है
यति धेरै रहेछ त्यो पापको लिस्टहरू है। जब दिदीले पढेर सुने, अरे यो भित्र सबै कुरा त मेरो हृदयमा छ त, लोभ पनि छ, दुष्टता पनि छ, कुविचार पनि छ, एका दुस्राको निन्दा गर्नु पनि छ, एका दुस्रालाई रिस उठे पनि गाली बक्नु पनि मेरो मुखमा आउँछ, नराम्रो नराम्रो कुरा पनि आउँछ, यो सबै कुरो त मेरो हृदयमा छ भनेर मैले मनमा नसोचेँ। अन्त ठिक छ, अब यो सबै कुरो त पाप रहेछ, पापको लिस्ट रहेछ, तर यो कुरालाई चाहिँ कसरी छोड्नु त भन्दाखेरि अरू केही कुराहरू दिदीले चाहिँ भन्यो, ठिक छ तँलाई एउटा कुरा फेरि म बताउँछु ल, कहाँबाट आयो है यो पाप चाहिँ, कहाँबाट आयो भन्दाखेरि एउटा कुरा तँलाई भन्छु भनेर भजन सङ्ग्रह 51 अध्याय खोल्नुभयो दिदीले है। भजन सङ्ग्रह 51 अध्याय खोलेर भन्नुभयो, यहाँ यस्तो लेखिएको छ, मान्छे जाति चाहिँ आमाको गर्भमै पापी हुन्छ, पापमै जन्म लिएको हुन्छ, यसकारण पापी स्वभावबाट नै बढेर गएको हुन्छ। यो पापको स्वभाव चाहिँ हाम्रो हृदयमा राखेको हुन्छ, कसैले सिकाउनु पर्दैन, कसैले हामीलाई बताउन यसको लागि टिचर पनि छैन, खाँचो छैन, तर आफसे आफ यो पापहरू, झुट बोल्नु, लोभ गर्नु, डाहा गर्नु है, रिस गर्नु, झगडा गर्नु, एका दुस्राको निन्दा गर्नु भन्ने कुरा चाहिँ आफसे आफ हाम्रो हृदयमा उब्जिरहेको हुन्छ। हाम्रो हृदय नै घिनलाग्दो पापले भरिएको, यसकारण किनकि हाम्रो चाहिँ जन्मै हामी पापमा जन्मेको कारणले गर्दा हो भन्दाखेरि मैले त्यसलाई धेरै डिस्कस गरेँ दिदीसँग है। कसरी हुन्छ नानीहरू जन्मिँदाखेरि कसरी चाहिँ पापी हुन्छ, हामी त कति धर्मी हुन्छ, कति पवित्र, थाहा छैन तपाईँलाई। हामीलाई सानो सानोमा बाहुन बाजेले घरमा लगेर कति चोखी कन्या हो भनेर, यिनीहरू कति पवित्र छ भनेर हाम्रो खुट्टामा ढोक्नुहुन्थ्यो, हामीलाई नयाँ नयाँ जामा लगाइदिनुहुन्थ्यो, बाहुन बाजेले त त्यस्तो गर्नुहुन्थ्यो, हामी कहाँ पापी हो, हामी कसरी अधर्मी हो भनेर दिदीसँग डिस्कस गरेँ है। त्यसरी डिस्कस गर्दै गर्दा दिदीले राम्रो प्रकारले बुझाउँदै बुझाउँदै लानुभयो। अरू त्यतिकै अन्त रह्यो। त्यतिकै रहँदा मलाई अन्त धेरै प्रकारले यो कुराहरू सोच्दै सोच्दै गएँ। एक दिन बसेर दिदीलाई भने, दिदी तिमीले पहिले एउटा गीत गाउँथ्यौ नि, त्यो गीतको अर्थ चाहिँ के हो, के हो अघि मैले भन्दै थिएँ है, म हुँ एउटा माटो है, माटो है, काटी छटी पिटी कुटी तपाईँले बनाउनु भयो, तपाईँको इच्छा अनुसार बनाउनु भने यो गीत चाहिँ के हो, के चाहिँ भनेको। यसकारण परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको नि त, हामी त माटो मात्रै हो त भनेर उत्पत्ति 2 अध्यायको 7 पदलाई दिएको हेर्दा, मान्छेलाई चाहिँ परमेश्वरले यसरी माटोबाट बनाएको हो नि त, हामी त माटो मात्रै हो। यसकारण परमेश्वरले चाहिँ आफ्नो आत्मा हामी भित्र हालिदिनु भएको छ, यही आत्मालाई चाहिँ हामीले घिनलाग्दो बनाएर राखेका छौँ, यो आत्माले चाहिँ उद्धार पाउनुपर्छ, यसै कारण यो आत्मालाई उद्धार दिनुको लागि चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु भएको भनेर त्यति बेला गेत्सेमनीको त्यो गीत चाहिँ दिदीले राम्रो प्रकारले मलाई बताउनु भयो है। त्यो यस्तो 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 प्रकारले प्रभु यीशु ख्रीष्टले हाम्रो पापको निम्ति चाहिँ, हाम्रो अधर्मको लागि चाहिँ कष्ट भोगेर यसरी है उहाँ चाहिँ परमेश्वर मरि गाडी बहुत उठेर पनि स्वर्ग जानुभयो, उहाँ चाहिँ जिउँदो परमेश्वर हो। यसकारण त्यो जिउँदो परमेश्वरलाई हामीले पाएको कारणले गर्दा हाम्रो पनि पाप क्षमा भयो, भेनाको पनि पाप क्षमा भयो, मेरो पनि पाप क्षमा भयो, र हामीलाई त्यो शान्ति भयो, आनन्द भयो, र हाम्रो घर चाहिँ शान्ति छ भनेर दिदीले भन्नुभयो। त्यति बेला चाहिँ मैले धेरै कुराहरू सोच्दै गएँ, अनि दाजुले भनेको कुराहरू पनि बिर्सिँदै गएँ है। अनि मैले चाहिँ यही अठोट गर्दै गएँ है, ओहो यो कुरा त मैले पनि पाउनुपर्छ है। बार बार भन्छ है, पाप र अपराधमा मऱ्यो भने त अधर्मीहरू चाहिँ नरकमा जाइन्छ है। नरकबाट बाँच्ने एउटै उपाय छ प्रभु यीशु ख्रीष्ट, जसलाई विश्वास गर्दा हुँदै उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्नुहुन्छ, उहाँ मात्रै हाम्रो बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँले मात्रै स्वर्ग पुर्याउन सक्नुहुन्छ। यो कुरालाई बार दिदीले अन्त बताउँदै जाँदाखेरि चाहिँ मैले मनमा अठोट गर्नु थालेँ है। दाजुले भनेको कुराहरू पनि मैले बिर्सेँ है। मैले अठोट गरेर आएको, म क्रिस्चियन चाहिँ मरै हुँदैन भनेर दाजुको छेउमा मैले कान समातेको है। दाजुको छेउमा मैले कान समातेँ, म क्रिस्चियन कहिले हुँदिनँ भनेर दाजुको छेउमा भने, त्यो पनि मैले बिर्सेँ है। त्यो कुरा सबै बिर्सेर होइन म त आजै प्रो पाउनुपर्छ, भोलि प्रो पाउनुपर्छ, त्यस्तै प्रकारको एकदम एकोरो हुँदै गएँ। हुँदै जाँदाखेरि चाहिँ मैले चाहिँ जुलाई 25 थियो त्यति बेला, 25 डेटमा मैले दिदीलाई बिहानै भने उठेर, दिदी म त आज बिहिबारको दिन हो, आज म प्रभुलाई विश्वास गर्छु, प्रभुलाई ग्रहण गर्छु, म पनि पापबाट मैले पनि मुक्ति पाउनुपर्छ, होइन भने त मेरो आत्मा नरकमा जाने रहेछ, दिदी म विश्वास गर्छु भन्दाखेरि दिदी डराउनु भयो। तँ विश्वास त गर्छस् नि, तर दाजु कति कठोर छ, हाम्रो परिवारहरू कति कठोर छन्, उनीहरूले ख्रीष्टलाई विश्वास गरेन, पछि दाजुको घरमा गएर प्रभुलाई छोडेस् भने त अझै धेरै दण्ड पाउँछस् तैँले भनेर भन्नुभयो है। अनि मैले दिदीलाई भने होइन कहिले पनि म प्रभुलाई चाहिँ छोड्दिनँ, म पाउँछु प्रभुलाई पाउँछु, म प्रभुलाई कहिले छोड्दिनँ भनेर भने। अनि पछि भेनाजी पनि आउनुभयो, बेलुका सबै त्यहाँ कहिले त्यो दिनसम्म मैले कुनै पनि सेवाहरू एटेन्ड गरेको थिइनँ होइन। बिहिबारको सेवा, सन्डे सेवा, कुनै पनि सेवा एटेन्ड गरेको थिइनँ। त्यो दिन चाहिँ म आफै तयारी भएँ है, कटेज मिटिङ जानको लागि तयार भएर गएँ। त्यति बेला हाम्रो मणिकुमार दाजु उहाँ हुनुहुन्थ्यो, यहाँको एल्डरबाट कतिले चिन्नुहुन्छ तपाईँहरूले है। हाम्रो एल्डरबाट चाहिँ उहाँ के अरे यो टेलिफोन एक्सचेन्जमा काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ उहाँकै क्वार्टरमा सेवा हुन्थ्यो, तर अन्डरग्राउन्डमा थियो। अब भुटानमा खुला सेवा गर्नु नपाउने, उहाँको चाहिँ अन्डरग्राउन्ड थियो क्वार्टर, त्यही अन्डरग्राउन्डमै उहाँको घरमा सेवा हुन्थ्यो है। अनि उहाँ चाहिँ त्यहाँको सेवाको भार उठाउनुहुन्थ्यो, अनि मेरो भेनाजुले पनि सेवाको भार उठाउनुहुन्थ्यो।
त्यस्तो गर्दाखेरि चाहिँ अनि गयौँ अनि मणिकुमार दाजु बस्नुभएको थियो अगाडि है। अनि पछिबाट सेवा कटेज मिटिङको म्यासेजहरू सबै उयो भयो। त्यति बेला चाहिँ मैले भने दाजु म पनि प्रोग्राम ग्रहण गर्छु भन्दाखेरि दाजुले अरे तिमीले प्रोग्राम ग्रहण गर्छौ? अन्त हजुर म किन ग्रहण गर्छौ भन्दाखेरि मैले चाहिँ भने होइन मैले पनि परमेश्वरको वचन सुने, म पनि त पापी रहेछु, पापमा मऱ्यो भने त मेरो आत्मा नरक जाने रहेछ, के अरे मेरो मनमा पनि शान्ति छैन, मलाई शान्ति नै हुँदैन, यस कारण अशान्ति हुन्छ। अशान्ति भएको कारणले गर्दा मलाई पनि शान्ति चाहिँ प्रभु यीशु ख्रीष्टले मात्रै दिँदो रहेछ, यस कारण म प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छु भन्दाखेरि दाजु पनि खुसी हुनुभयो। मणिकुमार दाजु खुसी हुनुभयो। हुन्छ ठिक छ एकदम तिमी घुट्टामा आऊ, तिमीले म जे भन्छु तिम्रो मेरो पछि पछि भन है भनेर भन्नुभयो है दाजुले। अन्त मैले पनि साँचो हृदयले त्यति बेला नि मैले प्रस्ताव गरेँ। दाजुले भन्नुभयो म आमाको गर्भदेखि पापी, म जन्मेको पापी हो, मेरो पापलाई तपाईँको अघि स्वीकार गर्छु, मेरै पापको खातिर तपाईँ कल्बरी क्रुसमा मरिनु भयो, गाडिनु भयो, बौरी उठ्नु, यो कुरालाई म विश्वास गर्छु प्रभु, तपाईँले आफ्नो रगतले मेरो पापी हृदयलाई धोइदिनुहोस्, मेरो नाउँलाई जीवनको पुस्तकमा लेखिदिनुहोस् भनेर उहाँले भन्नु, त्यो सिकाउनु। त्यस्तै दोहोऱ्याउँदै गएँ, घुट्टामा बसेर प्रार्थना गरेँ। भित्र हृदयमा त एक प्रकारको रुनु आउँछ है, एकदम रुनु आयो है। रुँदै रुँदै मैले पनि यो प्रस्तावलाई मैले अन्त पनि गरेँ। त्यति बेला मलाई एक प्रकारको शान्ति भयो, भित्र हृदयमा त यति शान्ति भयो है, अरे छक्कै परेँ। अन्त मैले पछिबाट अन्त घरमा आएँ, दिदीले मलाई बाइबल दिनुभयो, नेपाली बाइबल है। अनि म पढ्न थालेँ। पढ्दै जाँदाखेरि चाहिँ त्यति बेला के अरे पढ्दै जाँदाखेरि अनि मैले त्यो ग्रहण गरेको भोलिपल्ट चाहिँ मैले दिदीलाई सोधेँ है। दिदीलाई सोद्धाखेरि चाहिँ दिदी यो प्राकृतिक चाहिँ कसले बनायो? आकाश कसले बनायो? आकाशको घाम जुन तारा कसले बनायो? यो त मेरो सानैदेखि प्रश्न छ, यो प्रश्नको उत्तर मैले पाएको छुइनँ भन्दाखेरि दिदीले भन्नुभयो अरे यो आकाश पृथ्वीका मालिक त परमेश्वर हुनुहुन्छ, आकाश परमेश्वरले सृष्टि गर्नुभयो। अब पढ, तैँले बाइबल पढ, बाइबल उत्पत्तिदेखि पढ्दै गएछ। उत्पत्ति एकदम सुरु नै परमेश्वरले गर्नुभएको, यो संसारको सुरु नै परमेश्वरले गर्नुभएको, आकाशमा घाम जुन तारा चाहिँ परमेश्वरले राख्नुभएको भनेर सबै कुरो भन्नुभयो। अन्त मलाई फुलहरूलाई हेर्दाखेरि एकदम प्रश्न हुन्थ्यो, यो फुल कसरी, मलाई गुलाब फुल एकदम मेरो बेस्ट हो, सबैभन्दा गुलाब फुल मनपर्ने सानैदेखि नै। अनि गुलाब फुललाई म हेरिबस्थेँ, त्यो कोपिलादेखि हेर्थेँ, कोपिला पक्रिँदै जान्थ्यो। अझ त्यो एउटा सेतो गुलाब मेरो हाम्रो बगानमा थियो है, सेतो गुलाबको सेन्ट यति सेन्ट आउँथ्यो है। अनि मैले भन्थेँ, मनमन भन्थेँ यो गुलाबको फुलमा कसरी सेन्ट आयो, कहाँबाट आयो सुगन्ध चाहिँ है, यो कसरी फक्रिएको, कसरी ठुलो भएको यो फुल है, यस्तो प्रकारको प्रश्नहरू थियो मेरो मनमा। अनि त्यो सबै कुरा मैले दिदीलाई सोध्दै जाँदा त यो सबै परमेश्वरको सृष्टि हो, सबै फुल फल घाँस वृक्ष सबै जीव जन्तु पशु पक्षी सबै परमेश्वरले आफ्नो मुखको शब्दद्वारा बनाउनु भयो। तर मान्छेलाई मात्रै परमेश्वरले आफ्नो हातले परिश्रम गरेर मेहनत गरेर उहाँले आफ्नो रूप दिएर आफ्नै आत्मा दिएर मान्छेलाई चाहिँ जीवित प्राणी बनाउनु भएको परमेश्वरले भनेर भन्नुभयो। छक्कै त्यति बेला म छक्कै परेँ। अनि मेरो मनका प्रश्नहरू सबै प्रश्नको उत्तर पाउँदा म एकदमै खुसी भएँ है। एकदम शान्तिमाथि शान्ति भने जस्तो नै है, आनन्दमाथि आनन्द थपिनु गयो मेरो हृदयमा है। त्यस्तो गर्दाखेरि त्यस्तो गर्दै जाँदाखेरि अन्त मैले पछि बाइबल पढ्दै गएँ। बाइबल पढ्दै जाँदाखेरि जब साँच्ची नै है परमेश्वरले सृष्टि गरेको सबै कुरोलाई पढ्दै जाँदा एकदम मलाई खुसी लाग्यो है। खुसी लाग्यो, पढ्दै गएँ। अनि जब उत्पत्ति 3 अध्यायमा पढेँ है, 3 अध्यायमा पढ्दाखेरि त त्यहाँ कसरी आदम र हवाले कसरी पापमा गिरेको है, कसरी लुसिफरको आज्ञा पालन गरेर है परमेश्वरको अनाज्ञाकारी भएको, पाप गमाएको, त्यो सबै पढ्दै जाँदा छक्कै पऱ्यो। अनि त्यो कसरी के अरे हवालाई चाहिँ लुसिफरले चाहिँ एउटा साँपको रूप लिएर आएर धोका दिएको, यो कुराहरू पढ्दै जाँदाखेरि त म छक्कै परेँ है, छक्कै परेँ। कति कुरा विषय थियो, मैले पनि पूजा गर्ने, त्यस्तै पूजा गर्थेँ, कस्तो गर्थेँ। तर त्यति बेला चाहिँ मेरो धेरै मनको प्रश्नको उत्तर चाहिँ मैले पाउँदै गएँ। जति प्रश्नको उत्तर पाउँदै गएँ त्यति मलाई एकदमै तृप्ति हुँदै गयो, मनमा अति नै शान्ति हुँदै गयो है। अनि मलाई उपन्यास पढ्ने पनि बिर्सेँ, त्यहाँबाट पिक्चरको कुरा पनि बिर्सेँ है, सबै कुरा बिर्सिँदै गएँ है। मलाई उपन्यासको पनि इन्ट्रेस्ट लाग्न सक्यो है। तर म बाइबल पढ्थेँ, दिनभरि पनि बसेर बाइबल पढ्थेँ। त्यसो गर्दै बाइबल पढ्दै जाँदै थिएँ। तर पछिबाट चाहिँ मेरो दाजुले है चिठी लेखेर पठाउनु भएछ, अक्टोबर अब दसैँको समय आयो, तिमी घरमा आऊ, घरमा थुप्रो काम हुन्छ, पाहुनाहरू आउँछ, भाउजूलाई धेरै सहयोग गर्नुपर्छ, तिमी झट्टै अब तिम्रो काम पनि त भएछ, तिमी टाइपिङको लागि गएको, ढिलो पुगेर तिम्रो टाइपिङ तिमीले उयो पनि गर्नु सकेनौ, तिमी घरमा आऊ, पछिबाट गर्नु भनेर भन्नुभयो दाजुले। भनेर लेटर लेख्नु भएछ, चिठी पठाउनु भएछ है। चिठी पठाउँदा चिठी पढेपछि त मलाई त
छाँगोबाट खसेको जस्तो भए छाँगोबाट खसेको जस्तो भए ला अब दाजुले के गर्छ मलाई दाजुलाई के भन्नु है के भन्नु घरमा त जानैपर्छ म है जानैपर्छ तर अब मैले प्रभुलाई पाएको कुरा चाहिँ मैले कसरी चाहिँ के गरेर चाहिँ मैले दाजुलाई भन्नु प्रभुलाई त म छोड्नु सक्दिनँ जस्तै गरे पनि मलाई त्यो कुरा सोच्दा एक रात चाहिँ त्यस्तो रात भयो त्यो रात चाहिँ यस्तो प्रकारले बित्यो है धेरै घटनाहरू आयो मेरो अगाडि है घटनाहरू आउँदाखेरि धेरै प्रश्नहरू पनि आयो त्यो प्रश्नको उत्तर मैले त्यो रातमा म बताउन चाहदिनँ है अन्त त्यो रातको घटनाले चाहिँ मैले साँच्ची नै मैले एउटा जिउँदो परमेश्वरलाई पाएको रहेछु उहाँ चाहिँ हुँदो रहेछ साँचो परमेश्वर भनेर चाहिँ पक्क मेरो हृदयमा एउटा छाप लाग्यो है त्यो दिन चाहिँ त्यो रातको घटनाले चाहिँ मेरो हृदयमा छाप लाग्यो है अनि त्यो छाप लागेको कारणले गर्दा चाहिँ अझै म प्रभुमा बलियो भएँ अनि एउटा निर्णय गरेँ म जान्छु घरमा जान्छु सबै कुरो सहयोग दिन्छु सघाउँछु सबै कुरो गर्छु तर दाजु भाउजूको अब जुन कुरो गरेर आएँ त्यो कुरो चाहिँ म गर्दिनँ भनेर चाहिँ मैले एउटा निर्णय लिएर म फर्केँ है घरमा गएँ घरमा जाँदा अब दसैँको सामने आइपुगेको थियो है घरमा जाँदाखेरि अब सबै काम धन्दा सिकायो तर गएकै दिन चाहिँ बेलुका के भयो भन्दाखेरि खानापिना खाएर अन्त अब मैले त सिम्पल हुन त म त प्रो पाउँदा पनि त्यति साह्रो नकल झकल त गर्दिनँ थिएँ तर एउटा सिम्पलपना चाहिँ थियो मेरोमा है एउटा दुईवटा हातमा चुरा एउटा हातमा घडी है सिम्पल चुरा अनि सिम्पल एउटा सिक्री है कानमा पनि सिम्पल एउटा टप लाउँथेँ अनि नाकमा यो फुली थियो है त्यो सबै खोलेको थिएँ मैले होइन खोलेको थिएँ अन्त भाउजूले सोध्नुभयो किन खोलेको र पनि झट्टै बताउनु मलाई डर लाग्यो त्यसै भने अन्त अब खाना पस्किनु भयो भाउजूले खानाको अगाडि जाँदा त अब प्रार्थना त गर्नु पर्यो र पनि आँखा चिम्मा गरेर मैले प्रार्थना छोटो प्रार्थना प्रभु यो खाना चाहिँ यसमा आशिष आमिन भने है त्यसो गरेर मनमनमा भनेर मैले खाना खाएँ है खाना खाइसकेर चाहिँ दाजु पनि ठुलो घरमा जानुभयो अनि बडा भाउजू चाहिँ भाँडाकुँडा निक्लेर भाँडा मोल्ने ठाउँमा गयौँ त्यति बेला चाहिँ मैले भाउजूलाई भने भाउजू मैले त यस्तो एउटा कुरा पाएँ हो मैले साँचो प्रभुलाई विश्वास गरेँ हो त स्वर्ग पृथ्वीको मालिक हुँदो रहेछ उहाँ त जीवित परमेश्वर हुँदो रहेछ उहाँ हाम्रो पापको निम्ति यस संसारमा आएर मरि गाडी बौरी उठ्नु भएको परमेश्वर हुँदो रहेछ उहाँलाई मैले विश्वास गरेँ भने के तिमी क्रिस्चियन भयो भनेर भन्नुभयो भाउजूले म क्रिस्चियन भएँ त भनेर भन्दाखेरि दाजुले चाहिँ सुनिरहनु भएको रहेछ है खिड्कीबाट एकैचोटिबाट खिड्कीबाट कराउनु भयो दाजुले के अरे क्रिस्चियन भयो अरे कहिले भन्नु तँलाई क्रिस्चियन भन्नु कसले बनायो तँलाई क्रिस्चियन भन्नुभयो अन्त म त के भन्नु नि दाजुले चुप के पनि नपाला चुप्पो लागा भन्नुभयो है भाउजूले अन्त त्यतिकै म चुप्पो लागेर भाडा मैले है त्यसो गर्दै अन्त गएँ अन्त पछिबाट चाहिँ दाजुले भन्नुभयो अन्त दाजुले पनि कतिवटा कुराहरू मेरो जीवनमा हेर्नुभयो दाजुको उपन्यास चोरी म पढ्ने है अनि खैनीको बट्टा चोरी खैनी खाने है त्यस्तो गर्ने अनि त्यो हाम्रो घरमा ठुलो रेडियो थियो होइन रेडियो चाहिँ म जहाँ कहाँ बाख्रा पगालाउनु जाँदाखेरि पनि त्यो सुन्नुपर्छ भनेर बाहिर राखेर है बरन्डामा राखेर ठुलो साउन्ड लगाएर सुन्ने है त्यो रेडियो चाहिँ मेरै रिजर्भ थियो त्यो घरमा बस्दाखेरि तर पछि गएपछि प्रभु पाएपछि त मैले कहिले त्यो रेडियोलाई छुइनँ पनि है त्यो गीत पनि सुनिनँ होइन गीतहरू पनि सुनिनँ त्यसो गर्दाखेरि दाजुले चाहिँ कतिवटा कुराहरू नोट गर्दै जानुभएछ है तर पनि अब पछिबाट चाहिँ दाजुले धेरै स्ट्रिक्ट गर्नुभयो ठिकै छ त क्रिस्चियन भयोस् तर घरमै बस यहीँ बस कतै पनि जानु पाउँदैन तेरो सालमा एकपल्ट कहाँ जान्छस् जा गएर फेरि आइज घरमा भन्नुभयो है दाजुले अन्त के गर्ने त्यस्तै गर्दै बस्दै अन्त पछिबाट चाहिँ भाइले नै बोलायो मलाई भाइ चाहिँ भुटानमै त्यहीँ फुन्चुलिङमै आरएससीपीमा काम गर्थ्यो भाइले सर्भिस गर्थ्यो अन्त भाइले अन्त दिदी आइज यदि तँ सर्भिस गर्छस् भने म प्रबन्ध गरिदिन्छु आरएससीपीमा हुन्छ भने चाहिँ म कोसिस गर्छु आइज भनेर भन्नुभयो भन्यो भाइले अनि म चाहिँ दाजुले भन्दा त्यसो भन्दा दाजुले पनि जानु दिनुभयो गएँ फुन्चुलिङमा है फुन्चुलिङ गएँ त्यहाँ त त्यो काम त भएन मेरो काम भएन त्यो त एकदम ढिलो भयो म इन्टरभ्यू गर्नु ढिलो भएन त्यतिकै अब प्रभु इच्छा रहेनछ भने होस् भनेर म चाहिँ काम गर्दिनँ भनेर भाइसँगै बसिरहेको थिएँ त्यति बेला मेरो दिदी भेनाजु चाहिँ अब भुटानबाट चाहिँ अब कालिम्पोङ आउने भएको रहेछ सबै भुटानको काम छोडेर कालिम्पोङ पोस्ट अफिसमा चाहिँ भेनाजुको काम भएको कारणले त यता कालिम्पोङ आउने कुरा रहेछ भेनाजुको है अनि त्यति बेला चाहिँ भेनाजुले फोन गरेर मलाई भन्नुभयो भाइसँग बात गर्नुभएछ म आउँदैछु दिदी कहाँ छ भनेर भन्दाखेरि चाहिँ दिदी मसँगै छ भनेर भन्दाखेरि ठिकै छ हामी पनि आउँदैछौँ भनेर त दिदी भेनाजु आउनुभयो पछिबाट भेनाजुले भन्यो कि मसँग जान्छौ तिमी जान्छौ कालिम्पोङ भन्दाखेरि मलाई जाने इच्छा त छ तर दाजुलाई भनेको छुइनँ अन्त तर पनि दाजुलाई चाहिँ मैले चिठी पठाएँ है त्यति बेला त फोनहरू सही थिएन चिठी पठाएँ दाजु म थोरै दिनको लागि कालिम्पोङ जाँदैछु दिदी भेनाजु जाँदै रहेछ कालिम्पोङमै स्कुलमा जाँदैछु भनेर मैले खबर चाहिँ पठाएँ चिठी पठाएँ अन्त त्यसरी म दिदी भेनाजुसँग कालिम्पोङ 1986 हो 86मा चाहिँ म कालिम्पोङ आएँ है कालिम्पोङमा आएर जब है त्यति बेला चाहिँ मैले एल्सा दाइ देखेको है फर्स्ट टाइम हो हुन त मैले 1985मा प्रो पाएर म आएको थिइनँ कालिम्पोङमा होइन
त्यति बेला 86मा चाहिँ म आएँ। 86मा आउँदाखेरि चाहिँ यहाँ है सङ्गति गरेँ कालिम्पोङ एलसेदाईमा सङ्गति गर्दा दिदी बेनाजीसँग। अनि मैले चाहिँ प्रभु पाएकोदेखि मैले एउटा प्रश्न चाहिँ प्रभुलाई गरिरहन्थेँ है। भन्थेँ प्रभुलाई, प्रभु तपाईँले मलाई किन बचाउनु भयो, यस्तो जीवन है। मैले हुन त विवाहको लागि चाहिँ मैले सानै प्रभु नपाउँदै सानै उमेरमा मैले एउटा सङ्कल्प गरेको थिएँ, म बिहा चाहिँ गर्दिनँ है, बिहा चाहिँ गर्दिनँ, बिहा नगरिकन म बस्छु, बाबुआमाको सेवा गर्छु भनेर चाहिँ मैले सङ्कल्पै गरेको थिएँ। अनि पछिबाट पनि प्रभु पाएपछि पनि है आज त्यो सङ्कल्प चाहिँ मेरो अझै दरिलो भएर गयो है। अनि मैले प्रभुलाई भने, प्रभु अब म के गरौँ तपाईँको लागि, मैले के गर्नुपर्छ, तपाईँले त मेरो जीवनमा यस्तो ठुलो अद्भुत काम गर्नुभयो, म जस्तो पापीलाई बचाउनु भयो, अब मैले तपाईँको निम्ति मैले के गरौँ भनेर त्यही चाहिँ म भनिरहन्थेँ मनमा। त्यो कुरा चाहिँ मैले गरिरहन्थेँ। त्यसो गर्दै गर्दै अब कालिम्पोङमा आएँ। कालिम्पोङ आउँदाखेरि म सङ्गतिमा आउँथेँ। यहाँ धेरै अनि एलसेदाईमा हाम्रो दिदीबहिनीहरूलाई देखेँ मैले है, दिदीबहिनीहरूलाई देखेँ, उनीहरू प्रभुको घरमा बस्दो रहेछ है। अनि लामो अहिले त्यो स्टोर थियो है, त्यो स्टोरमा अहिले त स्टोर भएको, अहिले त क्वार्टर नै छ, रुम नै छ है। त्यो रुममा धेरै लामो भएको धेरै दिदीबहिनीहरू त्यहाँ बस्दै, सानो सानो पलङ रहेछ सबैको है, त्यहाँ बस्थ्यो। अन्त एक रात चाहिँ म बहिनी नाम्चोसँग राम्रो परिचय भएको कारणले गर्दा बहिनी नाम्चोलाई भने म एक रात चाहिँ म बस्छु, आज चाहिँ यहीँ सङ्गतिमा बस्छु ल तपाईँहरूसँग भनेर भने। अनि बसेर अन्त उनीहरूसँग बस्दाखेरि त सबैजना बसेर प्रार्थना गर्दो रहेछ है, प्रार्थना गर्दो रहेछ सबैजना, त्यो सबै हेर्दै गएँ। अनि पछिबाट चाहिँ म घरमा गएँ, सोमबारको दिन घरमा गएँ। अनि दिदीलाई सोधेँ, दिदी म त थुप्रो दिदीबहिनी रहेछ एलसेदाईमा बस्दो रहेछ, उनीहरूले यसरी प्रार्थना गर्दो रहेछ, उनीहरूले चाहिँ प्रभुको घर, आफ्नो घर छोडेर प्रभुको घरमा आएको रहेछ, अनि त्यो चाहिँ के गर्नु, त्यो चाहिँ के गरेको भन्दाखेरि उनीहरू सेवा गर्न निक्लेको भनेर भन्नुभयो। सेवा गर्ने फुल टाइम वर्करहरू उनीहरू, फुल समय प्रभुको सेवा गर्नको लागि प्रभुको घरमा बसेको हो भन्दा। अनि मैले पनि म पनि त्यस्तै हुन्छु, फुल टाइम वर्कर नै हुन्छु, म पनि फुल समय प्रभुको सेवा गर्छु अब चाहिँ भन्नुभयो है। भने मैले पनि दिदीलाई, तँ पो सक्छस् होला सेवा गर्नु, त यति कमजोर छस्, बिमारी भइरहन्छस्, कहाँ सक्छस् तँ, सक्दैनस् भन्दाखेरि होइन म प्रभुको सेवा गर्छु, सक्छु भने है। त्यो भन्दाखेरि चाहिँ त्यति बेला अन्त प्रार्थना, अन्त पछि भेनाजु आएर चाहिँ भन्नुभयो, भेनाजुले भन्नुभयो सेवा गर्ने त्यसै कहाँ हो, प्रभुबाट बुलाहट पाउनुपर्छ, प्रभुले बोलाउनुपर्छ, प्रभुको कलिङ हुनुपर्छ, तब पो प्रभु घरमा बसेर सेवा गर्न सकिन्छ भन्नु। अन्त कलिङ कसरी पाउनु, बाइबलबाट भन्नुभयो। अनि के हो अन्त त्यति बेला र पनि मैले प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै जाँदाखेरि अन्त मैले यो इतिहासको किताब 29 अध्याय, पहिलो इतिहास 29 अध्याय आए, दोस्रो इतिहास 29 अध्याय है, पहिलो इतिहास 28 अध्याय त मैले बारम्बार पढ्थेँ। त्यहाँ कति कुराहरू म बुझ्नु कोसिस गर्थेँ, यो के भनेको होला, यो के भनेको होला, यो त अब प्रभुको घरमा सधैँभरि रहेर दियो जलाइरहनु, बत्ती जलाइराख्नु के भनेको होला, त्यस्तो कुराहरू चाहिँ मेरो मनमा प्रश्न भइरहन्थ्यो है। त्यसो गर्दै जाँदाखेरि मैले प्रार्थना चाहिँ गरिरहेँ, म पनि प्रभु तपाईँकै घरमा बसेर सेवा गर्छु, तपाईँकै सेवा गर्छु, म अब कहीँ केही गर्दिनँ भनेर मैले प्रार्थना चाहिँ गरिरहेको थिएँ। प्रार्थना गर्दा एक दिन चाहिँ प्रभुदासहरू भिजिटको लागि आउनुभयो है माथि घरमा है। त्यति बेला चाहिँ अन्त दिदीले भन्नुभयो मेरो बहिनीले पनि सेवा गर्छु भनेर भन्दैछ भन्दाखेरि चाहिँ प्रभुदासले चाहिँ भन्नुभयो है, म नाम बताउँदिनँ है, उहाँ प्रभुदासले चाहिँ भन्नुभयो है, सेवा गर्नु त बहुत राम्रो कुरो, एकदम असल कुरो, यस्तो बहिनीहरूले, जवान छोरीहरूले प्रभुको सेवा गर्नु राम्रो हो, सेवा गर्नु त राम्रो हो, तर प्रभुको सेवा गर्नु चाहिँ नि कठिन छ है, कठिन छ, फलामको चिउरा चबाउनु सक्छौ भने गर है नानी सेवा भनेर भन्नुभयो। म छक्कै परेँ, अरे फलामको चिउरा चबाउनु, छक्कै परेँ, ताजुब लाग्यो कसरी फलामको चिउरा चबाउनु। अनि उहाँले नै भन्नुभयो ठुल्ठुलो घर जत्रो डेक्चीहरू हुन्छ त्यस्तो डेक्चीहरू मोल्नुपर्छ भन्नुभयो है। प्रभु यो चाहिँ के भनेको होला, केही उहाँ अर्थ खोल्दिनु भएन उहाँले है, तर यति चाहिँ भनिराख्नु भयो। त्यहाँबाट अन्त मैले सोच्थेँ र पनि प्रार्थना गर्दै जान्थेँ, के भनेको होला, फलामको चिउरा चाहिँ कसरी चबाउनु, फलामको चिउरा चबाउनु त सबै दाँतहरू भत्केर जान्छ, भाँचिएर जान्छ, कसरी फलामको चिउरा चबाउनु। मैले अब त्यो सेवा गर्ने बहिनीहरूले सबैले फलामको चिउरा चबाउँछ त, त्यस्तो कतिवटा कुराहरू क्वेसन गर्दा मलाई सेवा गर्ने चाहिँ निमित्त नै मेरो हृदयबाट हराएर गयो। म गर्दिनँ, सेवा गर्दिनँ, फलामको चिउरा चाहिँ म चबाउनु सक्दिनँ। यस्तो प्रकारले एकदम यो उनी मेरो हृदयबाट हटाएर चाहनै हरेर गएँ। त्यसो गर्दै जाँदाखेरि चाहिँ पछिबाट चाहिँ के भयो भन्दा है, अनि मलाई अशान्ति हुन थाल्यो। अशान्ति हुँदाखेरि मैले दिदीलाई भने, दिदी मलाई त बहुत अशान्ति हुन्छ, बाइबल पनि पढ्नु मन लाग्दैन, के भयो मलाई एकदम अशान्ति हुन्छ, तँ त्यस्तै छस्, घरि प्रभुको सेवा गर्छु भन्छस्, घरि गर्दिनँ भन्छस्, घरि के भन्छस्, अन्त कहाँ तँलाई शान्ति हुन्छ, प्रभुलाई के कबुल गरिस्, त्यो कबुल पुरा गर्नु पर्दैन, गर्छु पो भन्नुपर्छ त भन्नु। अन्त तपाईँहरू त के भन्छ, अन्त म के गर्नु, अन्त कहाँ फलामको चिउरा चबाउनु भन्छ त्यो दाजुले, त्यो प्रभुको दासले, म कसरी चबाउनु फलामको चिउरा भनेर यसरी भन्दै
त्यसो भन्दाखेरि चाहिँ निले होइन अब प्रभुको सेवा गर्नु छ भने त सकिन्छ नि, प्रार्थना गर्न, अब फलामको चिउराको अर्थ चाहिँ पछि पो बुझ्छस् त तैँले भनेर भन्नुभयो। अनि त्यहाँबाट पछिबाट होइन मैले प्रभुको सेवा त गर्नै पर्छ, अरू के गर्नु र मैले भनेर त्यहाँबाट प्रार्थना गर्नु थालेँ। प्रार्थना गर्दै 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 जाँदै अनि यही मलाई 28 अध्याय नै पढ्नु मन लाग्थ्यो, पढिरहन्थेँ। पहिलो इतिहास 28 अध्याय पढिरहन्थेँ है। एक दिन चाहिँ म उपाससहित प्रार्थना बसेँ, ठिकै। अनि 28 अध्याय नि मैले पढेँ। त्यही म यहाँ कति कुराहरू म बुझ्नुपर्छ, यहाँ प्रभुले मलाई के भन्छ आज चाहिँ। तर आज मलाई मेरो साहसलाई, मेरो हिम्मतलाई हराएको छ यो कुराले, फलामको चिउराले भने तपाईँले मलाई तपाईँको सेवा गर्नुपर्छ भने तपाईँले मलाई यस्तो वचन दिनुहोस् ताकि म हिवाए बाँध्न सकूँ, साहस बाँध्न सकूँ, साहसिलो भएर तपाईँको सेवा गर्न सकूँ भनेर यही भनेर चाहिँ मैले प्रार्थना गरेँ है प्रभुसँग। प्रार्थना गर्दा त त्यति बेला यही पहिलो इतिहास 28 अध्याय खोल्यो है। पढ्दै गएँ धेरै। त्यहाँ सेवकाईको सम्बन्धमा त धेरै कुराहरू छन्, तर पछिबाट गएर जब 20 पदमा गएँ त्यहाँ चाहिँ मेरो मन अडियो। त्यहाँ के पढेँ भन्दाखेरि हिवाई गर, साहस गर, न डर, तेरो मनलाई किञ्चित नगर, म तेरो साथमा छु, जबसम्म तैँले परमेश्वरको घरको काम गर्दैनस्, कामलाई पुरा गर्दैनस्, तँलाई छोड्दिन, त्याग्दिन। यो वचन रहेछ है। अनि मलाई त मैले प्रभुसँग यही हिवाई त मागेको थिएँ, साहस त मागेको थिएँ, मेरो मन डराइरहेको छ भनेर मैले भनिरहेको थिएँ। तर नडर भन्छ परमेश्वरले। हो प्रभु म सेवा गर्छु, अब यही वचन, अरू केही खोज्दिनँ, म अरू वचन खोज्दिनँ, यही वचन लिएर नि म तपाईँको सेवा गर्छु भनेर मैले त्यहाँ त आँटिलो भएँ। आँटिलो भएर अन्त ठिकै सन्डेको दिन म सेवा आएँ, यहाँ सेवा आएँ। सेवा आउँदाखेरि अनि सेवा सकियो, बेलुकीखेर मैले फुडुङबाट हुनुहुन्थ्यो त्यति बेला, यहाँ प्रभु दास एल्डरबाट है, उहाँसँग भेट गरेँ। उहाँसँग भेट गरेर मैले म चाहिँ तिमी को नानी भनेर सोध्नुभयो। म माइकलको साली, माइकल हाम्रो भेनाजुलाई त चिन्नुहुन्थ्यो बडाले राम्रोसँग है। म माइकलको साली हो भने त, ओ तिमी कहाँको, तिम्रो घर कहाँको? म त उता डुवर्सको हो, म डुवर्सबाट आएको भनेर भने। भुटान पनि भनिनँ त्यो बेला है, डुवर्सबाट आएको भनेर भने। ठिकै छ अन्त बडा म त प्रभुको सेवा गर्छु भनेको भन्दाखेरि ए नानी आऊ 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 भनेर मलाई सिटिङ रुममा लानुभयो है। सिटिङ रुममा लानुभयो, बसेर अन्त उहाँले धेरै कुरो सोध्नुभयो, बताएँ यस्तो यस्तो है मैले। अन्त तिमीले वचन पायो भन्दाखेरि मैले यो वचन देखाएँ। अरू धेरै वचनहरू मैले वास्ता गरिनँ बडा, तर यो वचनले चाहिँ मलाई एकदमै कायल गर्यो, म तयार भएको यो वचनले चाहिँ भन्दा। अरे यति राम्रो वचन पाएछौ तिमीले, ठिक छ नानी, तिमीहरू जस्तो छोरीहरूले प्रभुको सेवा गर्नुपर्छ हेर, धेरै छोरीहरू चाहिँ यहाँ, तिमीले पनि सेवा गर्नुपर्छ, तिमीले ल चाँडै सेवा गर ल, दार्जिलिङबाट पनि 2जना बहिनीहरू आइरहेको छ सेवाको लागि, तिमी पनि आइहाल अब सेवाको लागि भन्दाखेरि मैले बडालाई चाहिँ भने बडा म घरमा जान्छु, सबैसँग भेटघाट गरेर मेरो चाहिएको सरसामानहरू चाहिँ म लिएर आउँछु नि भन्दाखेरि ठिक छ तिमी घर जाऊ भनेर प्रार्थना गरिदिनु भयो है। बडाले प्रार्थना गरिदिनु भयो। अनि त्यसको बादमा म माथि गएँ, घरमा गएर तत्कालै म घर फर्किएँ। घर त डुवर्समा त गइनँ, सिधै डाइरेक्ट म भुटान गएँ है। भुटान जाँदाखेरि दाजुहरूको घरमा गएँ। उहाँ जाँदाखेरि चाहिँ अन्त मैले दाजुलाई भनेँ, दाजु यस्तो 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 म चाहिँ अब प्रभुको सेवा गर्छु प्रभुको घरमा बसेर भन्दाखेरि दाजु भाउजू नि रिसाउनु भयो, पुरा कराउनु भयो, घर नभएको जस्तो त्यो अनाथ आश्रममा गएर बस्ने के भन्नुभयो है। त्यहाँबाट अन्त त्यहाँ त एकदम त्यहाँबाट तिमीलाई त अब घरबाट निक्लेर जानै नदिने भनेर भन्नु थाल्नुभयो दाजुले पनि है। त्यसो भन्दाखेरि चाहिँ म चाहिँ अनि है, त्यसो भन्दाखेरि चाहिँ मैले के अरे, हेलो के सुनेको छैन? हेलो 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 ए सुनिरहेको छ ए, ल अनि त्यसो भनेर चाहिँ म त्यहाँ बसेँ है। म के गर्नु, अन्त एकदम मलाई समस्या भयो। म त प्रभुको सेवा त गर्नै पर्छ मैले है। मैले के गर्नु, अब यहाँ घरबाट बेडिङ बिस्तारा पनि लिएर जानु सक्दिनँ, कपडा लत्ता पनि लिएर जानु सक्दिनँ, म कसो गरौँ त प्रभु भने। तपाईँ एकदम प्रभुसँग प्रार्थना गर्नु थालेँ, मलाई उपाय दिनु प्रभु, खालि यति नै हो, उपाय चाहिँ मलाई दिनुहोस्, यो घरबाट निक्लिन्छ उपाय दिनुहोस् भनेर प्रार्थना गर्न लागेँ है। प्रार्थना गर्दाखेरि एक दिन अचानक मेरो दाजु, ठुलो दाजु आउनुभयो। ठुलो दाजु चाहिँ फुन्चुलिङमा टाँसी कम्पनीमा सर्भिस गर्नुहुन्थ्यो है। ठुलो दाजु आउनुभयो। अनि ठुलो दाजुले भने ए तँ यहाँ छस्, त कालिम्पोङमा गएको थिइस्, कहिले आइस् भनेर भन्नुभयो है। म अस्ति नै आएँ भनेर भने है। अब भन्दाखेरि चाहिँ मेरो ठुलो दाजु है, एउटा कुरा चाहिँ मैले, एउटा घटना चाहिँ मैले बिर्सिरहेको छु। जब मैले प्रभु पाएँ नि, ठुलो दाजुसँग चाहिँ मेरो कट्टप थियो। मैले भनेको थिएँ, किन भन्दा बाबासँग एकदम झगडा पर्नु भएको थियो दाजु, त्यति बेला राम्रो झगडा भएको थियो। त्यति बेला चाहिँ मैले ठुलो दाजुसँग चाहिँ कट्टप मेरो थियो, एकदम लाइफभरि म बोल्दिनँ पनि, लाइफभरि उहाँसँग मेरो केही सम्पर्क छैन। उनको मृत्यु हुँदाखेरि पनि म मृत्युमा पनि म जाँदिनँ, हेर्दिनँ पनि भनेर मैले एउटा कसमै खाएको थिएँ। अन्त त्यो कसम खाएको चाहिँ 8 वर्ष भएको थियो मैले प्रभु पाउँदाखेरि। 8 वर्ष बितिसकेको थियो, मैले दाजुसँग बोल्दा चाली थिएन। 8 वर्ष बितिसकेको थियो। त्यति बेला चाहिँ जब म
थिम्पूबाट फुन्चुलिङ आएँ। फुन्चुलिङमा मेरो भाइ थियो, भाइसँग क्वार्टर भएको थियो। दाजु पनि त्यहीँ बस्नु हुँदो रहेछ है, भाइसँगै क्वार्टरमा बस्नु हुँदो रहेछ सर्भिस गर्दाखेरि। अनि त्यति बेला चाहिँ मैले दाजु सबभन्दा फर्स्ट मलाई प्रभुले यही कुरो सिकाउनु भयो, क्षमा गर्ने है, क्षमा। प्रभुले मलाई यति डरलाग्दो पाप क्षमा गर्नुभयो भने दाजु मेरो त दाजु हो, म एउटै आमाको गर्भबाट जन्मेको, कसरी म दाजुसँग रिस गरेर बस्नु सक्छु र भनेर त्यति बेला चाहिँ मैले दाजुसँग चाहिँ मेलमिलाप गरेको थिएँ। आउने बित्तिकै दाजुलाई ढोगेँ है। तर त्यो कुरा चाहिँ मैले निकालिनँ है, दाजुलाई ढोगेँ, दाजुसँग बसेँ, बात मारेँ है। त्यसो गरेर चाहिँ म घरमा गएको थिएँ। घरमा जाँदाखेरि पछि दाजु आउनुभयो, उता भुटानमा दाजु आउनुभयो। त्यति बेला आउँदाखेरि चाहिँ दाजुले त तँ यहाँ रहेछस्, आइज, तँ सर्भिस गर्छस्, काम गर्छस् तँ भनेर भन्नुभयो। अन्त दाजु मैले प्रोब्लम सोधिनँ, एकैचोटि दाजुलाई भने म काम गर्छु भने काम गर्छु भने। अन्त ठिक छ, काम गर्छस् भने आइज, म एप्लिकेसन लेखिदिइरहेको छु, अहिले भ्याकेन्सी थुप्रो छ टाँसीमा, थुप्रो यस्तो बाहिरको इन्डियनहरूलाई निकाल्दैछ, यस कारण भुटान सिटिजन भएकोहरूलाई हाल्दैछ, तँ आइज ल भनेर भन्नुभयो है। अनि हुन्छ दाजु भने अब दाजुले मलाई घरबाट निक्लिँदिन भनेको थिएँ है। अब पछि कामको विषयमा त दाजुले मलाई भन्नुभयो है, कामको विषयमा चाहिँ मलाई दाजुले भन्नुभयो है। अन्त ठिकै छ जा भनेर भन्नुभयो। अन्त म गएर जब काम लाग्यो, काम भयो है, मेरो काम टाँसीमा काम गरेँ है, अफिसमा काम लाग्यो। तर काम लाग्नुभन्दा अगाडि, अफिस जोइन गर्नुभन्दा अघि मैले घुँडा टेकेर प्रभुलाई भने, प्रभु म त तपाईँको सेवा गर्ने हो, तपाईँको वचन पाइसकेको छु, प्रभुको दासले प्रार्थना गरिदिइसकेको छ, यसकारण यो काम चाहिँ म 3 वर्ष मात्रै गर्छु, मलाई खाँचो परेको कुराहरू मात्रै मलाई चाहिएको छ प्रभु। मलाई एउटा बेडिङ बिस्तर होल्डर, मेरो ओर्ने ओछ्याउने लुगाफाटा, अनि मलाई एउटा भिआइपी अनि मेरो लुगाफाटा राख्ने भिआइपी चाहिन्छ, बस यति नै। त्यहाँबाट म सर्भिस गर्दिनँ, 3 वर्ष मात्रै भनेर मैले त्यहाँबाट चाहिँ त्यो काम मैले जोइन गरेँ। त्यहाँबाट काम गरेँ है। काम गर्दाखेरि कसो भयो भने अब फर्स्टमै काम गर्दा 1 वर्षसम्म म सङ्गति रहित भएँ। त्यहाँ मामले चर्चमा जानु सक्दिनँ थिएँ, किनकि हाम्रो कन्टिन्यू थियो सन्डेदेखि लिएर सटरडेसम्म। अब एउटा बिजनेस कम्पनी भएको कारणले त छुट्टी थिएन। मैले चाहिँ ब्याप्टिजम है, त्यसरी 1985 मैले प्रो पाएपछि पछि फर्केर आउँदाखेरि चाहिँ जब म फुन्चुलिङमा बस्दै थिएँ त्यति बेला नि मामरेमा ब्याप्टिजम भयो है। ब्याप्टिजम हुँदाखेरि चाहिँ त्यति बेला मैले ब्याप्टिजम लिएँ है। तर मलाई आजकल एकदम यस्तो लाग्छ है, ब्याप्टिजमको लागि मलाई यति चाहिँ याद छ, उत्पत्ति 12 अध्याय या 35 अध्याय, यो अध्यायबाट नि मैले प्रतिज्ञा चाहिँ पाएको हो। तर मैले त्यहाँ कसैले पनि प्रभुको दासहरूले मलाई कसैले सल्लाह पनि दिएन है, यो चाहिँ लाइफभरिको लागि प्रतिज्ञा हो भनेर कसैले सल्लाह नदिएको कारणले त म अलि दिन त याद थियो, त पछिबाट मैले भुलिँदै गएँ। अनि त्यो प्रतिज्ञा कार्ड पनि हराएछु है, मलाई प्रतिज्ञा कार्ड याद छैन। यसै कारण मलाई ब्याप्टिजमको लागि चाहिँ बहुत दुःख लाग्छ क्या। ब्याप्टिजमको प्रतिज्ञा चाहिँ कति लाइफभरिको लागि रहेछ है, त्यो प्रतिज्ञा नहुँदा चाहिँ मलाई दुखित छु है। तर पनि म चाहिँ प्रार्थना नै गरिरहन्छु, क्षमा मागिरहन्छु प्रभुसँग है। त यस्तो प्रकारले बितेर आयो। अनि मैले जोइन गरेँ, सर्भिस जोइन गर्दा 1 वर्षसम्म मेरो सङ्गति भएन है। सङ्गति नहुँदाखेरि चाहिँ त्यति बेला मैले प्रार्थना गर्नु थाल्दाखेरि मैले भने अन्त त्यहाँ अब टाँसी कम्पनी ठुल्ठुलो अफिसहरू, यो मरवाडीहरू छन् है, मरवाडीहरू मात्रै। अन्त तिनीहरूले चाहिँ कति देखेर दिँदो रहेछ है। यो टाँसी कम्पनी चाहिँ महाराजाको, भुटानको राजाको मामाको कम्पनी है। अनि त्यो टाँसीले चाहिँ कहिले छुट्टी नदिने है, सन्डे पनि हुँदैन, स्याटरडे पनि हुँदैन, कहिले छुट्टी हुँदैन, कन्टिन्यू ड्युटी है। फेरि बिहान 7 बजीदेखि लिएर बेलुकी 6 बजीसम्म है ड्युटी चाहिँ हाम्रो कन्टिन्यू त्यसरी हुने है। त्यस्तो गर्ने, दिउँसो लन्चको टाइमको छुट्टी मात्रै। त्यसो गर्दाखेरि चाहिँ मैले सङ्गति पाइनँ। तर पनि परमेश्वरको डर चाहिँ मलाई लाग्थ्यो है, परमेश्वरको डर चाहिँ मलाई लाग्थ्यो। अनि घरमा आउँथेँ, क्वार्टरमा जब बस्थेँ प्रार्थना गर्थेँ, घन्टौँ प्रार्थना गर्थेँ। के गर्थेँ घुट्टामा बसेर घन्टौँ प्रार्थना गर्थेँ है। अनि एउटा किताब थियो यूहन्ना सुसमाचारको, एउटा सानो सुसमाचार किताब थियो मसँग। त्यसमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई है कुटेको, पिटेको है, त्यस्तो सबै कुरो थियो। अनि क्रुसको भारी बोकेर कल्भरी डाँडामा गएको, कल्भरी डाँडामा गएर क्रुस लडाएको, क्रुसमाथि प्रभु यीशु ख्रीष्टलाई सुताएको, त्यहाँ काँटी ठोकेको, त्यो सबै दृश्य थियो है। अनि म एक्लै पनि कस्तो लाग्थ्यो भने त्यो दृश्य हेर्दाखेरि म रुनु मन लाग्थ्यो। अन्त त्यो काँटी ठोकिरहेको त्यो मान्छेलाई चाहिँ घुसीले हिर्काउँथेँ। अन्त म गर्ने थिएँ। म त्यति बेला भएको देख्थेँ त म त्यति बेला पनि तँलाई आज चाहिँ घुसीले हिर्काउने थिएँ, प्रभुलाई यसरी काँटी ठोक्ने तँ भनेर यस्तो प्रकार एक्लै बोलिरहन्थेँ म क्या। त्यस्तो प्रकारको स्वभावहरू चाहिँ थियो मेरो चाहिँ। त्यस्तो गर्थेँ है। त्यसो गर्दा सर्भिस जोइन भयो। अनि पछिबाट है 1 वर्ष छुट्टी नपाउँदा मैले प्रार्थना गरेँ है। प्रार्थना गर्दाखेरि त अचम्म भयो। 1 वर्ष बित्यो। 1 वर्ष है मैले 88मा जोइन गरेँ। 88 पुरा बित्यो है। 88 मार्च 6 तारिक मैले ड्युटी जोइन गरेको है। 1 वर्ष बित्यो। 1 वर्ष बितेपछि चाहिँ जब है म छुट्टी थियो, 1 महिनाको छुट्टी हुँदाखेरि म फुन्चुलिङमा आएँ, यहाँ कालिम्पोङमा आएँ, दिदीहरूसँग बसेँ, यहाँ सबै सङ्गति भयो। अनि प्रार्थना चाहिँ गरिरहन्थेँ है। मलाई के अरे एकदम छुट्टीको प्रबन्ध गरिदिनु प्रभु, छुट्टीको प्रबन्ध गरिदिनु भन्दै जब म फर्केर गएँ बस स्ट्यान्डमा, जब म उत्रेँ
तर मेरो अफिसको साथी एउटा बङ्गाली साथी थियो, त्यो बङ्गाली साथी आएर भने त हेर हे तँलाई भेट्नु कति इच्छा थियो भने के, अन्त म त अहिले त फर्किँदैछु कालिम्पोङबाट भने है, हेर त एउटा खबर, खुसीको खबर सुन्न भने अन्त के भने त हाम्रो अफिसमा छुट्टी भयो त, बिहान पनि 8 बजी ड्युटी है, बेलुका 5 बजी छुट्टी, अनि सन्डे छुट्टी भएको छ त हाम्रो भने कि सबैभरि म त अन्त गएर घरमा गएर रुँदै प्रभुलाई धन्यवाद दिए। प्रभु कति म जस्तो तुच्छको प्रार्थना सुन्नुहुने यत्रो अफिसरहरूले, यत्रो ठुल्ठुलो अफिसरले चिठी लेखेर दिँदाखेरि इन्कार भयो भने आज म जस्तो तुच्छको प्रार्थनालाई सुन्नुभयो, तपाईँले यो छुट्टीको प्रबन्ध गरेर त्यहाँबाट चाहिँ म कन्टिन्यू अन्त सेवामा है, सेवामा लाग्दै गएँ है। लाग्दै जाँदाखेरि त्यसो गर्दै अन्त 3 वर्ष पुग्यो। त्यतिखेर सुमित्रा बढी हुनुहुन्थ्यो चर्चमा है, मामरेमा। अनि बढीलाई भने बढी म 3 वर्ष पुग्यो मेरो सर्भिस, अब म रिजाइन दिन्छु भन्दाखेरि किन रिजाइन दिने तिमीले भन्दाखेरि म त प्रभु सेवा गर्ने नि त, यस्तो भएको यो घटनाहरू सबै बताएँ। अनि बढीले भन्नुभयो होइन यति राम्रो सर्भिस छ, गर्दै गर न अलि दिन, केही छैन, राम्रो सर्भिस छ, गर्दै गर, भुटानको जस्तो काम गर्नु यति राम्रो छ तिम्रो काम, गर्दै गर भन्नुभयो। अन्त किन यस्तो बढीले भन्नुभयो है, म त्यतिकै आएँ घरमा है, र गर्दै गएँ 4 वर्ष लाग्यो है। अनि बढी त फर्केर आउनुभयो कालिम्पोङ, पछिबाट हाम्रो आसमान दाजु दिदी जानुभयो, उहाँहरू उहीँ अफिसमा आउनुहुन्थ्यो, मसँग सङ्गति गर्नुहुन्थ्यो, कफी हाउसमा बसेर सङ्गति गर्नुहुन्थ्यो, धेरै प्रभुको वचनहरू सुनाउनुहुन्थ्यो है। उहाँलाई पनि त मैले भने दाजु मैले त यस्तो कलिङ पाएको छु सेवाको लागि, अनि म त सेवा गर्ने हो, अनि 3 वर्ष अब कम्प्लिट भएर पनि 4 वर्ष लाग्दैछ, म अब रिजाइन दिएर चाहिँ सेवामा निस्किने भन्नुभयो। भन्दाखेरि चाहिँ दाजुले पनि भन्नुभयो होइन यति राम्रो काम छ, तिमी गर्दै गर न, पछि पनि त सेवा गर्दा हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट मेरो मन त यस्तो प्रकारको उयो भयो है। घरमा आएर घुट्टामा बसेँ, प्रार्थना गरेँ, प्रभु ठिकै छ, प्रभुको दासीले त्यस्तो भन्छ भने ठिकै छ प्रभु, म 10 वर्ष चाहिँ अब सर्भिस गर्छु कन्टिन्यू। 10 वर्ष सर्भिस गरेर चाहिँ मेरो सर्भिसमा के अरे त्यहाँबाट पैसा पनि हुन्छ, फन्ड हुन्छ, ग्रेजुटी हुन्छ, मैले पैसा जम्मा गर्छु, तब म पैसाले पनि म आफैले पनि प्रभु सेवा गर्न सक्छु। यस्तो प्रकारको विचारहरू म भित्र आयो है। विचारहरूमा आउँदाखेरि चाहिँ अन्त मैले त्यस्तो प्रकारले प्रार्थना गरेँ, त्यहाँ काम सरासर गर्नु थालेँ। अनि 88, 89, 90 है, 91 लागेको मात्रै थियो त्यति बेला अब है। 4 इयर्स है, 4 इयर्स कम्प्लिट भएर 4 इयर्स चलिरहेको थियो। अनि त्यति बेला चाहिँ मैले अब मलाई चाहिँ के भयो भन्दा जुन चाहिँ मैले शरीरमा मेरो रोग थियो, पेटको रोग थियो, प्रभु पाएपछि त्यो बिमारै बिर्सेको थिएँ मैले, थिँदै थिएन मेरो बिमारै। अनि त्यही बिमार चाहिँ मलाई फेरि वापस आएँ, महिनामा एकखेप त घरमा बस्नै पर्थ्यो, पेट दुखेर जानै सक्दिनँ थिएँ। त्यस्तो गर्दा 91 को अक्टोबर महिनामा आउँदा त म साह्रो भएर 3 दिनसम्म कन्टिन्यू पेट दुख्दाखेरि चाहिँ मैले पछि गएर है देखाउँदाखेरि त स्टोन रहेछ पेटमा है, स्टोन भएर अपरेसन गर्नु पर्यो है। अपरेसन गरेँ है, अपरेसन गरेर पछिबाट काम जोइन गरेँ। त्यहाँबाट त भुटानमा आन्दोलन सुरु भयो, भुटानको ठुलो आन्दोलन सुरु भयो। आन्दोलन यति साह्रो है डरलाग्दो आन्दोलन सुरु भयो, मान्छे मारेको छ, काटेको छ, त्यस्तो प्रकारको है डरलाग्दो आन्दोलन सुरु भयो। त्यसो गर्दाखेरि चाहिँ मेरो भाइ पनि त्यति बेला चाहिँ आरसिबीको काम छोडेर चाहिँ भाइ चाहिँ थिम्पूमा गएको थियो, आफ्नै दोकान खोलेर है, एउटा ठुलो क्यासेटको दोकान खोलेर दोकान गर्दै थियो। तर आज भाइलाई चाहिँ एकदम त्यस्तै प्रकारले अब साथीहरूले एकदम दिक्क लाउनु थाल्यो, चिठीहरू लेखेर पठाउनु थाल्यो, पैसा डोनेसन गरेर पठा भनिकन है। त त्यस्तो भएछ। अन्त भाइ चाहिँ एक दिन त अचानक म अफिसबाट आउँदाखेरि भाइ पनि आइपुग्यो। अनि क्वार्टरमा बस्यौँ, बात मारेँ। मैले सोचेँ त्यो त के सामान लिनु आएको होला भनेर, तर भाइले भने अब दिदी म त जाँदिनँ, थिम्पू त अब जाँदिनँ, मलाई यस्तो चिठी, यो चिठी चाहिँ पुलिसको हातमा परेको भए त म त त्यहीँ नि थुना परिहाल्ने थिएँ, म जाँदिनँ, अब निस्केको, म त निस्केर आएको भने त्यतिखेर त मलाई ठिकै छ, म पनि खुसी लाग्यो। यस्तो आन्दोलन दार्जिलिङ जानु, दार्जिलिङमा दिदीको घरमा बसेर त्यहाँ अब त पढेको छ, स्कुलको टिचरहरू कति पाइहाल्छ, तैँले काम गर्नु भनेर भन्दाखेरि चाहिँ भाइले चाहिँ होइन, मेरो भुटानको साथीहरू यति साह्रो आन्दोलनमा लडिरहेको छ, म चाहिँ कहाँ काम खोजेर जानु भन्नु। मैले कति रिक्वेस्ट गरेँ नजा है, तर भाइ चाहिँ भुटानको साथीहरूसँग त्यो आन्दोलनको उसमा भयो है। भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि कति दिन पनि भएको थिएन, भाइ चाहिँ मिसिङ भयो। भाइ एकदम त्यो आन्दोलनको ग्रुपबाटै हराएर गयो। अनि त्यो खबर पाएँ मैले है। खबर पाउँदाखेरि चाहिँ एकदम त्यहाँबाट त कति खोज खबर गर्दाखेरि पछिबाट एकदमै नराम्रो रिपोर्ट पाएँ, नराम्रो खबर पाएँ मैले। भाइ चाहिँ अब छैन, त्यहीँ आफ्नो साथीहरूको बिचमा कति मिसअन्डरस्ट्यान्डिङ भएर यस्तो भयो भन्ने खबर पाएँ। कस्तो रोएँ म, अब क्वार्टरमा एक्लो रुन्थेँ, सधैँ रुन्थेँ, अफिसबाट आएर रुन्थेँ है। रुँदै जाँदाखेरि चाहिँ है, त्यसो गर्दाखेरि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट अन्त भाइ पनि मिसिङ भयो, त्यहाँबाट मैले पनि अपरेसन भएको।
त्यहाँबाट अन्त अब अफिसमा पनि धेरै प्रकारको तहल्काहरू मचिन थाल्यो है। त्यसो गर्दा गर्दा त अन्त मैले एक दिन चाहिँ अफिसबाट आएर अशान्ति भएँ। अन्त मैले बाइबल पढेँ, मेरो बेलुकाको पोर्सन थियो है, प्रार्थना गरेर त्यही पोर्सन पढेँ, केही पनि चियाहरू पनि नखाइकन त्यो पोर्सन पढेँ है। त सपोदेशको किताब 5 अध्याय थियो है, 5 अध्यायको 4-5 पदमा त यति डरलाग्दो, तैँले किन परमेश्वरलाई सङ्कल्प गरिस् तर सङ्कल्प गरेर तैँले पुरा गरिनस्, परमेश्वर तसँग रिसाएको छ, त दुखित भएको छ, तैँले सङ्कल्प गरेपछि त्यो सङ्कल्प त पुरा गर्नुपर्ने भनेर त्यस्तो वचन पो रहेछ है। त्यहाँबाट चाहिँ मलाई एकदमै डर लागेर अन्त त्यहाँबाट चाहिँ मैले प्रार्थना गरेँ है, अब चाहिँ म रिजाइन दिन्छु भनेर, जसुकै होस् अब चाहिँ म रिजाइन दिन्छु भनेर। त्यहाँबाट त 92 अब सुरु हुँदै थियो, 92 को अक्टोबर महिनामा चाहिँ मैले अफिसको रिजाइन दिएँ। सबैले मलाई रोके है, रिजाइन दिनको लागि रोके, अफिसको साथीहरूले पनि रोक्यो, तर पनि मैले चाहिँ रिजाइन दिएर 1992 को अक्टोबरमा 20मा चाहिँ मैले रिजाइन दिएर अफिसबाट निस्केँ। अफिसबाट निस्केर आएर चाहिँ त्यहाँबाट अन्त त्यति आसम दाजु दिदी हुनुहुन्थ्यो मामलेमा, त्यहाँ एक रात बसेँ सङ्गतिमा। अनि त्यति बेला चाहिँ दाजु र दिदीले नि मलाई 92 को होइन, म घरमा गएँ, घरमा गएर सबैसँग भेटघाट गरेँ। अन्तमा साँच्ची नै प्रभुलाई मैले जे कुरो भनेको थिएँ नि है, प्रभु मलाई 3 वर्ष मात्रै सर्भिस गर्छु, मलाई एउटा बेडिङ होल्डर र बेडिङ बिस्तार राख्ने बेडिङ होल्डर र एउटा भिआइपी दिनुहोस्, जुन भिआइपीमा मेरो लुगाफाटा राख्छु भनेर भनेको थिएँ। अन्तमा साँच्चै नै प्रभुले मलाई त्यति नै मात्रै दिनुभयो। मेरो सर्भिसबाट जति गरेको कमाएको पैसा पनि अपरेसनमा गयो है, यताउता गर्दा खर्च भयो, तर अन्तमा त्यही एउटा भिआइपी कुर्नु पाएँ। अनि मेरो बेडिङ बिस्तार बेडिङ होल्डर यति नै थियो मेरो अन्तमा है। यही कुरा लिएर चाहिँ म अन्तमा 92 नोभेम्बरको लास्ट विकमा म एलसेदाई आएँ है। एलसेदाई आएर त्यहाँदेखि चाहिँ म एलसेदाईमा सर्भिस गर्न थालेँ, यहाँ है सेवा गर्न थालेँ। यहाँको सबै दिदीबहिनीहरूसँग बसिकन सेवा गर्न थालेँ। सेवा गर्दै गर्दै जाँदाखेरि अनि 3 इयर्स चाहिँ एकदम 92, 93, 94 चाहिँ कन्टिन्यू प्रभुको घरमा बसेँ। कहीँ पनि मैले सेवा भन्ने कुरो पाइनँ, सेवा गर्ने कुरो चाहिँ मैले पाइनँ है। तर सेवा घरमै बसेँ, सेवा पनि जान्न नपाउने यस्तै प्रकारले है। त्यति बेला स्ट्रिक पनि थियो, भयङ्कर स्ट्रिक थियो। हाम्रा है सुमित्रा बडी हुनुहुन्थ्यो, मेरी बडी हुनुहुन्थ्यो, अनिउ साइली हुनुहुन्थ्यो, उहाँहरू बहुत स्ट्रिक हुनुहुन्थ्यो है। त्यस्तै स्ट्रिक्टलीमा है सेवा गर्दै गर्दै जाँदाखेरि एकैचोटि 95मा चाहिँ मैले यस्तो प्रकारको मौका पाएँ। अनि वचन पनि त्यही 95देखि नै परमेश्वरको प्रतिज्ञा चाहिँ परमेश्वर दिएको प्रमिस कार्डको चाहिँ महत्त्व मैले बुझ्दै गएँ है। त्यति बेला यो प्रतिज्ञा दिनुभएको थियो यहोशू 1:9 है, मलाई यहोशू 1:9 त जहाँ जान्छस् म तेरो साथमा रहनेछु भन्ने त्यो प्रतिज्ञा थियो है। त्यो प्रतिज्ञा पाएपछि चाहिँ मलाई 92मा चाहिँ 92 को 95 को त्यही सालमा चाहिँ मलाई बाहिर जाने मौका पाएँ है। त्यो चाहिँ डाइरेक्ट मेरो कहाँ भन्दाखेरि त्यही 92 को 94 को लास्ट कन्भोकेसनमा चाहिँ यस्तो प्रकारको कुराहरू पनि आयो है। यस्तो कुरा आयो कि म सक्दिनँ प्रभु, सक्दिनँ, म सेवा गर्न सक्दिनँ। तर पनि त्यो चिउरा भन्ने फलामको चिउरा भन्ने कुरा चाहिँ मैले बिर्सेको थिएँ त्यति बेला। म सेवा गर्दिनँ, सक्दिनँ प्रभु, यस्तो प्रकारको बनाइ, यस्तो प्रकारको कुरा आउँछ, म सक्दिनँ सेवा गर्न। अब चाहिँ म छोडेर जान्छु, होस् कन्भोकेसन भइरहेको छ, गेटमा मान्छेहरू छन्, म बेडिङ बिस्तार लिएर जान्छु, अब नोकरी नै गर्छु, नोकरी गरेर प्रभु सेवा गर्छु भनेर त्यस्तो प्रकारको निर्णय गरेर म त्यति बेला हाम्रो टेन्टमा गएर म रुएँ रुँदा है। त्यति बेला चाहिँ प्रभु मसँग बात गर्नुभयो है। प्रभुले मलाई भित्रबाट भन्नुभयो प्रार्थना गर है। प्रभु चाहिँ कस्तो अद्भुत परमेश्वर हुनुहुँदो रहेछ है। उहाँ चाहिँ हामीलाई दुःखमा कष्टमा जब परिस्थितिमा जान्छौँ, जब हरेस खाएको अवस्थामा जान्छौँ, त्यति बेला त प्रभु छेउमा आउनुहुँदो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेँ त्यति बेला है। प्रभु त छेउमै भएर मलाई भन्नुभयो प्रार्थना गर है। त्यति बेला घुट्नामा आएँ, रुँदै भए पनि मेरो प्रभुसँग प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि मलाई प्रभुले भन्नुभयो बाइबल पढ है। त्यति बेला मैले बाइबल खोलेँ है। त्यति बेला नेपाली बाइबल म पढ्थेँ। नेपाली बाइबल मैले खोल्ने बित्तिकै त्यति बेला यशाया 9 अध्याय खुल्यो है। 9 अध्यायको 1 पदमा हेर्दाखेरि त्यहाँ त यस्तो लेखेको रहेछ है, यी निराशमा परे कि हरेस खाए कि तँ सधैँभरि निराशमा पर्ने छैनस्, तैँले यरुशलेम र नपतालीमा रमहाट गर्नेछस् भन्ने यो वचन रहेछ है। म त छक्कै परेँ। अन्त एकदम प्रभुले त सँगै छेउमा भएर प्रभुले नि निराशमा परेकी छोरी, तँ त निराशमा पर्ने छैनस्, पछिबाट त रमाउने छैनस् नि भनेको जस्तो लाग्यो है। प्रभुले मलाई भनेको जस्तो लाग्यो। त्यति बेला त मलाई यति साहस आयो। अनि मैले आफ्नो बुढाहाटलाई याद गरेँ है, साहस गर, हिवाय गर, तेरो मन किञ्चित नगर, तँ नडरा, म परमेश्वर तेरो साथमा छु है। त्यो वचन मेरो अघि आयो। अनि मैले एकदम वचनलाई याद गरेर रोएँ। त्यहाँबाट त भित्तापट्टि हेरेर है, त्यो ट्रेनको त्यो भित्तालाई हेरेर एकरो भएर बसिरहेको थिएँ। त्यति बेला चाहिँ मैले प्रभु यीशु ख्रीष्ट क्रुसमा गएको, बलिदान भएको, उहाँले त्यो दुःख सकेको, थुकाइ पोटाइ निन्दा, उहाँ निर्दोष निष्पाप भएर निष्कलङ्क भएर त यति साह्रो मेरो लागि दुःख चुपचाप सहिदिनु भयो। म के भएको प्रभुको निम्ति मैले यति पनि नसहने, मलाई हो मेरो कसुर छैन,
तर पनि त मैले सहनुपर्छ भन्ने कुरा चाहिँ त्यति बेला प्रभुले मलाई बताउनु भयो। अनि फेरि पनि खुसी भएँ, प्रभुलाई धन्यवाद दिएँ। धन्यवाद। आज त्यही दिन मैले एउटा प्रतिज्ञा गरेँ प्रभुसँग, प्रभु अबदेखि उसो जस्तै परिस्थिति आए तापनि म सेवा गर्दिनँ भनेर चाहिँ म इन्कार गर्दिनँ, म तपाईँको सेवा अन्तसम्म म गर्छु प्रभु भनेर मैले जब त सङ्कल्प गरेँ। मलाई खुसी पनि लाग्यो है। अनि आएर फेरि काममा आफ्नो ड्युटी गर्न थालेँ, किचनमा काम गर्न थालेँ। काम गर्दाखेरि आनन्दैसँग गर्न थालेँ। त्यसो गर्दा गर्दै अनि 95 चाहिँ मलाई बाहिर जाने मौका निक्लियो। त्यति बेला चाहिँ के भयो, एकजना भाइ फुलटाइम मकर भाइको बिहा थियो है। बिहाको सम्बन्धमा हामीलाई नागाल्यान्ड चुमुकडीमा जाने हामीलाई मौका पायो। त्यति बेला समा दाजु, बहिनी नाम्चेर, म, अनिउ साइली है, हामीले यसरी जाने मौका पायौँ। अन्त जाँदाखेरि चाहिँ है बिहा सकियो। बिहा सकेपछि पछिबाट के अरे डिमापुरमा आएपछि बप्तिस्मा थियो। बप्तिस्माको बादमा चाहिँ बहिनी नाम्चेर, समा दाजु उहाँहरू फर्किए। अनिउ साइली र म अनि हाम्रो लाटपन्जरको कुमार भाइ चाहिँ हामी बस्यौँ। उहाँ चाहिँ अब भिजिट गर्ने है, प्रचार गर्ने भनेर के अरे राजमान दाजुले भन्नुभयो। अनि हामी प्रचारको लागि बस्यौँ। त्यति बेला धेरै जग्गा आश्रमहरूमा प्रचार भयो। अब गर्मी जग्गा, पानी खानु नपाउने त्यस्तो त्यहाँनिर कति जग्गामा प्रचार भयो है। तर अहिले कति जग्गा हेर्दाखेरि अहिले त्यो जग्गाहरूमा जहाँ जहाँ प्रचार गएको थियौँ कति जग्गा त मनली खडा भएको छ है। कति अचम्म, अन्त खुसी लाग्छ है। त्यस्तै प्रकारले है सेवा गर्दै गर्दै जाँदाखेरि 95देखि चाहिँ म प्राय फिल्डमै उत्रेर सेवा गर्न थालेँ है। प्राय म एलसदाईमा चाहिँ नोभेम्बरदेखि डिसेम्बर, जनवरी, फेब्रुअरी त्यहाँदेखि बाहिर है। त्यस्तो गर्दै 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 म सेवा गर्दै आएँ है। अनि अब सेवा गर्दै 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 जाँदाखेरि चाहिँ प्रभुले मलाई धेरै प्रकारको अनुभवमा लान्यो। त्यति बेला चाहिँ मैले फलामको चिउराको महत्त्वलाई बुझ्दै गएँ है। फलामको चिउरा चाहिँ चबाउनु पर्ने रहेछ है। यो चाहिँ कठिनाइ रहेछ नि त, प्रभु सेवा गर्नु कठिनाइ रहेछ, दुःख रहेछ, भनाइ रहेछ, निन्दा रहेछ। फिल्डमा उत्रेर जाँदाखेरि कति कस्तो कुराहरूलाई सहनु पर्दो रहेछ है। त्यो कुरा सहँदै जाँदा चाहिँ अनि रहेछ फलामको चिउरा चाहिँ यसरी चबाउनु पर्छ। तर जति चबाएर गयो त्यति टेस्ट आउँदो रहेछ। फलामको चिउरा चाहिँ मिठास हुँदो रहेछ, मिठो हुँदै जाँदो रहेछ भन्ने कुरालाई चाहिँ मेरो लाइफमा मैले अनुभव गर्दै गर्दै आएँ है। यस्तै प्रकारले सेवा गर्दै गर्दै मैले धेरै जग्गा है नेपालमा सेवा गरेँ 4 वर्ष है। कीर्तिपुरमा, कोटियामा है, यस्तो प्रकारले सेवा गरेँ। अनि जग्गा ठाउँमा है। आसाममा 8 वर्षमा कन्टिन्यू सेवा गरेँ है। सिक्किममा गरेँ 3 वर्ष। यस्तै प्रकारले जग्गामा ठाउँमा सेवा गर्दै है आजसम्म आएँ। अब त यस साल त म वृद्ध पनि हुँदै गएँ, एज पनि हुँदै गएँ। अब त म यहीँ छु है, एलसदाईमै छु। एलसदाईमै यसपालि 1920 सालको चाहिँ 20 चाहिँ म एलसदाईमै बसेको छु, एलसदाईमै छु। यसै कारण यो बसाइ भएको कारणले गर्दा आज तपाईँहरूसँग यसरी है आफ्नो थोरै गवाईहरू सेयरिङ गर्ने पनि मौका पाएँ है। यो चाहिँ प्रभुले दिएको समय हो, यस कारण प्रभुलाई धन्यवाद दिन्छु। साथै तपाईँहरूसँग एउटा रिक्वेस्ट छ। मेरो परिवार चाहिँ त्यो दाजु जुन चाहिँ दाजु हुनुहुन्थ्यो कठोर, ठुलो दाजु त बित्नुभयो है, ठुलो दाजु भाउजू बित्नुभयो, उहाँहरू पनि कठोरै हुनुहुन्थ्यो। तर आज माइल दाजु भाउजू चाहिँ बहुतै कठोर हुनुहुन्छ। अहिले अमेरिकामा हुनुहुन्छ, युएसएमा, लन्डनमा हुनुहुन्छ। उहाँको लागि प्रार्थना गरिदिनु। मेरो भदैनीहरू धेरै छन् है, दिदी बेनाजुहरू छन्, उहाँहरूले प्रभु पाएको छैन, कठोर छन्, उहाँहरूले प्रभुलाई विश्वास गर्न चाहँदैन। तर तपाईँहरूसँग मेरो रिक्वेस्ट छ उहाँहरूको लागि है, तपाईँहरूले प्रार्थनामा चाहिँ याद गरिदिनु है। अनि है तपाईँहरूको लागि कति खुसी र कति यो लकडाउन है, या महामारी भन्दा हामीलाई त कति खुसहाल, कति राम्रो सुन्दर समय हामीलाई दिनुभयो प्रभुले है। तपाईँहरूसँग यसरी है टाढोमा भए तापनि भेटेर सङ्गति गर्ने है, हामीलाई वचनहरू सेयरिङ गर्ने, हाम्रो आफ्नो गवाईहरू सेयरिङ गर्ने, तपाईँहरूसँग यस्तै मोबाइलमा अनलाइनमा भए तापनि भेटघाट गर्ने हामीलाई अवसर मौका दिनुभयो प्रभुले। कति आनन्दको कुरा। यसै कारण परमेश्वरको वचनले भन्छ है, रोमी 8:28 भन्छ सबै कुरा हाम्रो लागि चाहिँ मेलमिलाइ भलाइ नै हुन्छ। हाम्रो लागि भलाइ नै भएको छैन र हो, हामीलाई डर छैन, परमेश्वरको डर छ, महामारीको त डर छैन। चारैतिर हताश छ, निराश छ। तर पनि यी दिनहरूमा हामीले बहुत सुन्दर मौकाहरू हामीले पाइरहेका छौँ है। यो मौकाको लागि, यो दिनुभएको परमेश्वरले सुन्दर समयको लागि चाहिँ हामी अति नै धन्यवादी हुनु परेको छ है। त प्रभुले मेरो सानो गवाईमा सबैलाई धन्यवाद। च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।